सेवारो नमस्कार। म डिपी आङबुङ लिम्बू फेटाप्थुम लिम्बुवान। अहिले म ललितपुर काठमाडौँबाट आज 2077 साल असोज 5 गते अक्टोबर 21 2020 का दिन यो कोरोना महामारीको बेला विगत 7-8 महिनादेखि लिम्बुवान रिडर्स क्लबले विभिन्न विषयमा अध्ययन गर्नेहरू बीचमा बहस छलफलहरू गरौँ भनेर, विशेष गरी भर्चुअल संवादहरू गरौँ भनेर, अनलाइनमा कुराकानीहरू गरौँ भनेर यो एउटा अभियान सुरु गरेको थियो। त्यो अभियानका धेरैवटा सिरिजहरू पूरा भइसकेका छन्। हजारौं श्रोताहरूले, दर्शकहरूले यो अनलाइन प्रसारणलाई माया गरेर धेरै कुराहरू पाएका छौं, सुन्दै आएका छौं। त्यसै क्रममा अहिले यो लामो बहस र छलफललाई आजको सिरिजबाट अलिकति फरकपन दिउँ अथवा अलिकति पृथकता दिउँ अथवा यसमा एउटा अर्को आयाम थपौं भन्ने सल्लाह यो लिम्बुवान रिडर्स क्लबको सञ्चालकहरू बीच सल्लाह भएर आजबाट केही सिरिजहरूका लागि अलिक फरक भन्दाखेरि अलिक फरक विषयवस्तुमा यहाँहरू समक्ष केही प्रस्तुतिहरू राख्ने जमर्को भएको छ। यो महामारीको बीचमा पनि चाडबाडहरू आइरहेछन्। चाडबाडलाई मान्ने, मनाउने शैलीहरूमा जरुर केही फरकपनहरू आइरहेका छन्। हामीले हाम्रो जीवनशैलीमा नै केही परिवर्तनहरू गर्नु परेको छ। हामीले मान्ने चाडपर्वहरू, सामाजिक क्रियाकलापहरू सम्पूर्णमा केही नयाँ र फरकपनहरू दिनुपर्ने अवस्था आएको छ। त्यसै सन्दर्भमा हामीमा आज आइरहने विभिन्न चाडपर्वहरूलाई अब हामीले कसरी बुझ्ने होला, कसरी हेर्ने होला र यस्तो महामारीको बीचमा पनि यी चाडपर्वहरूले सार्थक बनाउन, चाडपर्वभित्र लुकेका खास कुराहरूलाई बुझ्न र सोही अनुसार काम गर्न र अभियानहरू चलाउन कसरी सकिन्छ भन्ने विषयमा बहसले केन्द्रित गरौँ भन्ने भएर अबबाट केही सिरिजहरू विशेष गरी यो दशैं, तिहार र छठ हुँदै यो उधौली चासो अथवा साकेला अथवा पछि विशेष गरी बुद्धिस्टहरूले मनाउने सोनाम लोछार अथवा लोसार आफ्नो तरिकाले कसरी मनाउनुहुन्छ, हामीहरूले यो सन्दर्भमा पनि केही कुराहरू गरौँ भन्ने हिसाबले आजको सिरिजबाट केही एउटा फरक विषयहरू अथवा थप विषयहरू उब्काउन कोसिस गरिएको छ। यसै सन्दर्भमा आज समग्रमा विशेष गरी यो नेपाली सन्दर्भमा चाडपर्वको मानवशास्त्र र पुँजीवादी राजनीति भन्ने शीर्षकमा केही संवाद गरौँ, केही छलफल गरौँ भनेर म उपस्थित भएको छु। यसमा अब आज अलिकति यो ठूलो विषय छ। यो ठूलो विषयलाई म बढी सैद्धान्तिक हिसाबले सैद्धान्तिकीकरण गर्नुभन्दा पनि यसका केही व्यावहारिक पाटाहरू र केही व्यावहारिक पक्षहरूले उकाएर एउटा केही बहसहरू उब्काउन कोसिस गर्नेछु। यस पछाडि लगातार केही अनुसन्धाता, अध्येता र प्राज्ञिक व्यक्तित्वज्यूहरूले आफ्नै सन्दर्भमा, आफ्नै बुझाइमा यो बहसलाई निरन्तरता दिनुहुनेछ र त्यही हिसाबमा अब आजको सन्दर्भमा म आफ्नो कुरा सुरु गर्न चाहन्छु। अहिले यो चाडबाडको बीचमा छौं हामी। यो चाडबाडको रनक सधैँको जस्तो त छैन। नेपालमा नेपालकै सबैभन्दा ठूलो चाड भनेको, सबैभन्दा ठूलो पर्व भनेको राज्य नै लागेर मनाउने चाड दशैं चाड हामीमा आज आएको छ। हामी कोही देश प्रदेश हौंला, कोही गाउँघर हौंला, कोही सहर बजार हौंला, जहाँ जता भए पनि यो चाडले र यस्ता चाडहरूले हामीलाई
कुनै न कुनै तरिकाले छुने गर्दछ। र यो दशैं चाडले पनि नेपाललाई, नेपाली जनतालाई, विशेष गरी हिन्दू धर्मावलम्बीहरूलाई र अरू धर्मावलम्बीहरूलाई पनि अथवा अरू संस्कार संस्कृति भएका समुदायलाई पनि छोएको छ। यसका विशेष आफ्नै कारणहरू छन्। यो दशैंकै मुखमा भए पनि म दशैंकै बारेमा बढी चर्चा गर्ने पक्षमा छैन। र नेपालमा चाडपर्वको कुरा, चाडपर्वको मानवशास्त्र र चाडपर्वको राजनीतिक कुराहरू गरिरहँदाखेरि स्वभावैले केही उदाहरणहरू आउलान् र त्यो उदाहरण अहिले दशैंको हामी मुखमा भएको हुनाले दशैंसँग सम्बन्धित केही उदाहरणहरूबाट म आफ्नो कुराहरू राख्न र प्रश्न गर्न कोसिस गर्नेछु र त्यो हिसाबले अगाडि बढ्नेछु। विशेष गरी हामीले कसरी यसलाई बुझौं अथवा मेरो कुरा सुरु गरौं भनेपछि एउटा सानो उदाहरणबाट सुरु गरौं। म एउटा लिम्बू, एउटा व्यक्ति, र मसँगै मेरै उमेरको, मेरै गाउँको एउटा कुनै ब्राह्मण युवा अथवा युवती हरू बीचमा केही हामीले तुलना गरेर हेर्दाखेरि पनि केही कुराहरू बुझिन्छ। मसँगै मेरै गाउँमा जन्मिएको एउटा ब्राह्मण युवा, ऊ जन्मिएपछि एकहोरो एउटा शिक्षा हासिल गर्न लाग्दछ र उसले आफ्नो शिक्षा हासिल गर्ने क्रममा ऊ एकहोरो र एक बाटोबाट ऊ अगाडि बढ्न सक्दछ। तर एउटा लिम्बू युवा, एउटा आदिवासी युवा अथवा भनौं यो राज्यको एउटा मुख्य स्ट्रिममा रहेका बाहेक इतरमा रहेको सीमान्तकृतको युवाले आफ्नो अध्ययनहरूलाई, आफ्नो जीवनहरूलाई एउटा ब्राह्मण युवाले जसरी सहज तरिकाले अगाडि बढाउन सक्दछ, केही संरचनागत लाभहरू लिएर अगाडि बढ्न सक्दछ, एउटा गैर ब्राह्मण युवाले त्यसरी गर्न सक्दैन। यो पुस्ताका विशेष गरी यो 30 को दशक, 20 को दशक विक्रम सम्वतका युवाहरूको धेरैको जीवन र समय आफ्नो भाषा, संस्कृति, साहित्य, इतिहास र जातीय पहिचानको उत्खनन गर्ने क्रममा, खोज्ने क्रममा राज्यले जबरजस्ती हस्तक्षेप गरेर नामेट पार्न खोजेको कुरालाई बचाउने र जोगाउने क्रममा धेरै युवाहरूको जीवन व्यतीत भएको छ। तर अर्कोतिर हेर्दाखेरि एउटा ब्राह्मण युवा, उसको भाषा राज्यले स्वतः संरक्षण गरेको छ। आफ्नो भाषामा मेरो भाषा पहराउला कि भनेर चिन्ता गर्नुपर्ने अवस्था छैन। उसका संस्कृतिहरू राज्यले स्वतः संरक्षण गरेको छ र उनले मेरो संस्कृति पहराउँछ कि भनेर एउटा लिम्बू युवाले, एउटा राई युवाले, एउटा तामाङ मगर युवाले जसरी बढी चिन्तित हुनु पर्दछ, एउटा ब्राह्मण युवाले त्यसरी चिन्तित नहुँदाखेरि पनि उसको संस्कार संस्कृतिहरू बस्दछ। त्यसैले उसको धर्मको कुरामा पनि त्यही हो। राज्यले संविधान त एउटा हिन्दू धर्म सापेक्ष राज्य भएर विगतमा र अहिले धर्मनिरपेक्ष हुँदाहुँदै पनि फेरि पनि केही मात्रामा व्यावहारिक रूपमा धर्म सापेक्ष जस्तो अवस्था आएर पनि धर्म पनि स्वतः राज्यले संरक्षण गरिदिएको छ। त्यसैले जसरी एउटा आदिवासी युवालाई अथवा गैर ब्राह्मण युवालाई बाँच्न जति गाह्रो छ, करियर बनाउन जति गाह्रो छ र आफूले अगाडि बढाउन जति गाह्रो छ, एउटा ब्राह्मण युवालाई त्यस्तो समस्या छैन, गाह्रो छैन। बिचरा त्यसमा एउटा गाउँको ब्राह्मण युवाको पनि खास दोष हुँदैन। हामीले एउटा ब्राह्मण भएपछि, अरू भएपछि उसले व्यक्तिगत रूपमा दोस्रो लान्छना लगाउनु पनि हुँदैन। मेरो गाउँको एउटा ब्राह्मण, एउटा क्षेत्री युवा मसँगै जन्मियो, हुर्क्यो, मसँगै खेल्यो, उसको खास केही दोष छैन। तर ऊ सम्बन्ध राज्यले, ऊ सम्बद्ध शासकहरूले उसका लागि चाहिँ केही एउटा सहज वातावरण बनाइदिएर उसले एउटा सजिलो भयो, त्यसले उसको भाग्य भनौं अथवा के भनौं। त्यस्तो त्यसै गरी अब हामीले जीवनमा जिउने हरेक क्रियाकलापहरूमा, सामाजिक, सांस्कृतिक, राजनीतिक र इभन चाडपर्वहरूमा पनि एउटा बुद्धिस्टले, एउटा तामाङले, मगर, गुरुङ अथवा शेर्पाले आफ्नोले मनाउने कुनै लोसार जस्तो चाडको लागि सम्पूर्ण व्यवस्था र तयारी ऊ आफैले गर्नुपर्दछ। प्रचार प्रसार सम्पूर्ण आफैले गर्नुपर्दछ र सम्पूर्ण कुराहरू उसले गर्नुपर्दछ। सँगसँगै एउटा अरू लिम्बू राईहरूले आफ्नो उधौली उभौलीको लागि, साकेलाको लागि अथवा चासो वा तङ्ना मनाउनुको लागि पनि उसको संस्थाहरू लागेर सबै आफैले गर्नुपर्दछ।
तर अर्कोतर्फ हामीले अहिलेको दशैंको कुरा गरौँ, तिहारको कुरा गरौँ, त्यो एउटा आदिवासीको जस्तो, उधौली उभौलीको जस्तो, लोसारको जस्तो त्यो सम्बद्ध जातिले निर्णय गरी केही कुराहरू गर्न पर्दैन। स्वतः राज्यले त्यसको एउटा वातावरण सिर्जना गरिदिन्छ। मिडियाहरू स्वतः त्यसको बारेमा आएर प्रचार गर्न थाल्दछन्। बहुराष्ट्रिय कम्पनीले त्यसले चाहिने सम्पूर्ण चिजहरू घर घर, आँगन आँगन, टोल टोलमा पुर्याइदिरहेको हुन्छ र हामीले सुन्ने समाचारहरूमा, हेर्ने टेलिभिजनहरूमा र पढ्ने अखबारहरूमा स्वतः त्यो एउटा दशैंको माहौल बनिरहेको हुन्छ, तिहारको माहौल बनिरहेको हुन्छ अथवा तीजको माहौल बनिरहेको हुन्छ। यो माहौल बनेकोमा हामीलाई अथवा मलाई त्यत्रो कुनै गुनासो पनि होइन, कुनै आरिस पनि होइन, कुनै इगो पनि होइन। त्यसमा एकदमै राम्रो छ, राम्रो भयो, यस्तै राम्रो हुनु पर्दछ। तर त्यही ठाउँमा, त्यही क्षेत्रमा, त्यही भूगोलमा, त्यही भूमिमा बस्ने एउटा जाति सम्बद्ध, एउटा सम्प्रदाय सम्बद्धहरूको चाडपर्वहरू लिएर त्यसरी एउटा सरकारी मान्यता पाउने, राज्यले त्यो अवस्था सिर्जना गर्ने, तर त्यही देशको नागरिक, त्यही देशको एउटा जनता जो एउटा सयौं वर्षदेखि उत्पीडित छ, उसको चाडपर्वहरूले चाहिँ त्यस्तो एउटा कुनै पनि मान्यता नपाउनु पर्ने। उसको चाडपर्व चाहिँ एउटा राज्यले संरक्षण गर्नुपर्ने, सम्वर्धन गर्नुपर्ने, सोच्नुपर्ने, केही गर्नुपर्ने चाड जस्तो नै नहुने। किन यस्तो भयो होला? यस्तो एउटा प्रश्नहरू स्वाभाविक रूपमा अबको युवा पुस्ताहरूमा, अबको एउटा प्राज्ञिक पुस्ताहरूमा जन्मिरहेका छन्। यो प्रश्नहरू आदिवासी युवा पुस्ता अथवा आदिवासी समुदायमा मात्र जन्मेको होइन। त्यही एउटा शासक जाति जो एउटा ब्राह्मण, क्षेत्री हुनुहुन्छ, खस हुनुहुन्छ, त्यही भित्रका एउटा सचेत वर्गहरू जो सम्पूर्णको एउटा सह-अस्तित्वलाई स्वीकार गर्नुहुन्छ, उहाँहरू आफैले पनि यो प्रश्नहरू उठाइरहनु भएको छ। त्यसैले यो प्रश्नहरू एउटा आदिवासीको प्रश्न अथवा कोही एउटा निश्चित वर्ग, जाति, क्षेत्रको मात्र प्रश्न नभएर यो सम्पूर्ण एउटा नेपाली, एउटा प्राज्ञिक जगतले एउटा सोच्ने अथवा हामी एउटा कसरी एउटा नेपाली हुने अथवा हामीमा कसरी एउटा हामी भन्ने एउटा भावना सिर्जना गर्ने र एउटा त्यो नेपालीत्व भन्ने कुराले चाहिँ एउटा विकास गर्ने भन्ने कुरामा चाहिँ यो प्रश्नहरूले हामीले त्यसतर्फ घचघचाउँछ जस्तो लाग्छ। र त्यसै सन्दर्भमा यो कुराहरू किन हुन्छ र कसरी भयो भन्ने बारेमा पनि अब हाम्रो बहस छलफलहरू केन्द्रित हुनुपर्ने देखिन्छ। यो बहस छलफलहरू, यस्ता बहस छलफलहरू अहिलेका खास मूलधारका मिडियाहरूमा नहुन सक्दछन्। हामीले पढ्ने विद्यालय, कलेज र युनिभर्सिटीका पाठ्यक्रमहरूमा नहुन सक्दछन् र जहिले पनि यसले एउटा इतर विचारको रूपमा चाहिँ बहस र छलफल गरेर ल्याउनु पर्ने अवस्थाहरू हुन सक्दछ। त्यसैले यसको बारेमा एउटा बहसहरू उब्काउँ भन्ने हिसाबले यो आजको प्रस्तुति राख्न खोजेको। यो आजको प्रस्तुतिको अब मुख्य एउटा यति कुरा भए चाहिँ एउटा उद्देश्य जस्तोमा केही उद्देश्यहरू मैले तय गरेको छु र यो उद्देश्य, आजको मेरो प्रस्तुतिको उद्देश्य अथवा यो तरिकाले सोच्ने र यसको उत्तरहरू खोज्ने र यसको अध्ययन गर्न चाहने अरू अध्येताहरूको लागि पनि एउटा केही प्रश्नहरू हुन सक्दछ कि भनेर 2-4 प्रश्नहरू मैले तय गरेको छु। जस्तै विशेष गरी वास्तवमा यसरी यो चाडपर्वहरू भन्नु के हो आखिर? के चाडपर्व भन्नुको मिठो खाने, राम्रो लगाउने र रमाइलो गरी खेल्ने कुरा मात्र हो र? कि चाडपर्वहरू भनेको त्योभन्दा पनि अरू धेरै के कुराहरू हो भनेर हामीले बुझ्न र विशेष गरी उत्पीडित समुदायलाई, पछाडि पारिएका समुदायलाई यसको अर्थ र महत्त्व एउटा सचेत वर्गले, प्राज्ञिक वर्गले एउटा बुझाउनु पर्ने भएको छ। त्यो एउटा प्रश्न। अनि अर्को दोस्रो प्रश्न, चाडपर्वहरू किन र कसरी स्थापित हुन्छन्? के चाडपर्वहरू ख्याल ठटाइमा, लहैमा त्यतिकै स्थापित भएका हुन्छन् कि विशेष चाडपर्वहरू स्थापित हुनको एउटा विशेष ऐतिहासिक कारणहरू, सांस्कृतिक कारणहरू, सामाजिक कारण र राजनीतिक आर्थिक कारणहरू पनि हुन सक्दछन् भनेर त्यो चाडपर्वहरू पछाडिको एउटा त्यसको गहिराइहरू, त्यसको कारणहरू चाहिँ हामीले खोतल्नु पर्दछ जस्तो लाग्दछ। अर्को, चाडपर्व मार्फत आफ्नो मौलिक पहिचानलाई कसरी स्थापित गरी बचाउन सकिन्छ? चाडपर्व भनेको रमाउने कुरा मात्र नभएर विशेष गरी जो पनि एउटा आफ्नो अस्तित्व, आफ्नो पहिचान, आफ्नो प्रतिष्ठा जोगाउनु र बचाउनु एउटा मान्छे अथवा मानव भएर बाँच्न चाहने, एउटा पृथक अस्तित्व लिएर बाँच्न चाहने मान्छेहरूले सबैभन्दा देखिने गरी चाडपर्वहरू मार्फत आफ्नो अस्तित्व, आफ्नो पहिचानहरू स्थापित गरिरहेको हुन्छ, आफ्नो मूल जीवन दर्शनहरू बोलिरहेको हुन्छ।
आफ्नो अतीतहरू बोलिरहेको हुन्छ, वर्तमान व्यक्त गरिरहेको छ। म भविष्यमा कता जाँदैछु, म व्यक्ति, मेरो परिवार र मेरो समुदाय भन्ने कुरा उनले मनाउने चाडपर्वबाट देखिन्छ। विशेष गरी मानवशास्त्रीहरूले कुनै पनि जातिको एथनोग्राफिक स्टडी गर्नु पर्यो भने उसले उसको चाडपर्वको अध्ययन गर्न कहिले पनि छुटाउँदैन। उसको चाडपर्वबाट उसको एउटा समग्र जीवन पद्धतिको चाहिँ एउटा प्रतिबिम्ब देख्न सकिन्छ। त्यसैले त्यो चाडपर्वभित्र त्यो कुराहरू हामीले खोज्ने प्रयत्न गर्ने कि भन्ने हिसाबले यो कुरा उब्काउन खोजेको छु मैले। अर्को, शासक जाति वर्ग वा राज्यले कसरी चाडपर्व मार्फत उत्पीडित जातिहरूको मौलिक पहिचानमा आधारित चाडपर्वलाई दमन गर्ने र आफ्नो चाडपर्व मार्फत कसरी चाहिँ शासन सत्ता चलाउने गर्दछ। विशेष गरी हामीले चीनको सांस्कृतिक क्रान्ति र विशेष गरी एउटा फ्रान्सेली क्रान्तिहरूको सुरुवात गर्ने एक हिसाबले एउटा चाडपर्वहरूको आधारबाट चाडपर्वलाई बेस बनाएर बनाएको छ। नेपालकै इतिहास हेर्दाखेरि पनि विशेष गरी पृथ्वीनारायण शाहको एकात्मकरणको अभियानहरू चाहिँ उनले चाडपर्वको बेला, जात्राको बेला छलेर झुकाएर अथवा त्यही आधारबाट उठेर भइरहेको छ। नेपालको आदिवासी अथवा पहिचानवादीहरूको अथवा नेपालका विभिन्न समुदायहरूको एउटा पहिचानको लडाईँहरू पनि अहिले चाडपर्वहरूबाट केन्द्रित भएर गइरहेको छ। राजनीतिक रूपमा कहिले एक नहुने समुदाय चाडपर्वमा टुडी खेल भरि कुनै ठाउँहरू भरि जम्मा भएर चाहिँ रमाइलो गरिरहेका हुन्छन्। त्यसले केही न केही राजनीतिक अर्थ र सङ्केतहरू दिइरहेको छ। त्यसले राजनीतिक अर्थमा चाहिँ रूपान्तरण गर्न कोसिसहरू भइरहेको छ। तर अब त्यसमा कति सहजता असहजता, त्यसले राज्यले दिने नदिने अनेक पोलिटिक्सहरू त्योभित्र पनि लुकिरहेका छन् र त्यस सन्दर्भमा हाम्रो बहसहरूले केन्द्रित गरेर हाम्रो छलफललाई लैजाने कि भन्ने हिसाबले मैले यो प्रश्नहरू उठाउने कोसिस गरेको छु। अर्को, यी र यस्ता चाडपर्व मार्फत पनि हुने शोषणबाट उत्पीडित जाति र वर्गहरूले कसरी उन्मुक्ति पाउन सकिन्छ त? एउटा आफ्नो चाडलाई नै एउटा स्वतन्त्र बनाउन सकिरहेका छैनौँ, एउटा आफ्नो चाडलाई नै सहज गरी एउटा मनाउन सकिरहेका छैनौँ भने अरू पहिचानका कुराहरू, अरू राज्य प्राप्तिका कुराहरू कहाँसम्म पुग्न सक्दछन्? हरेक कुराहरू विशेष गरी व्यावहारिक रूपमा देखिने कुराहरू भनेको एउटा चाडपर्वहरूमा हो, मूल्य मान्यताहरूमा र कर्मकाण्डहरूमा, र त्यो अवस्था कस्तो छ भन्ने हिसाबले हेर्न सकिन्छ। त्यसैले कुनै पनि जाति म कस्तो अवस्थामा छु र मेरो पहिचान कुन अवस्थामा छ भनेर बुझ्न आफैले आफ्नो अनुहारमा हेरेर त आफूले लगाएको केही पोसाकहरू देखिएला, त्यो आफ्नो पोसाक र गहनामा पनि अब कति मौलिकता छ छैन भन्ने कुरा अब त्यो एउटा बहसको विषय हुन सक्दछ। तर आफ्नो चाडपर्वमा फर्केर हेरियो भने त्यो चाडपर्वमा एउटा भाषा बोलिएको छ कि छैन, त्यो चाडपर्वमा उपयोग गरिने जुन एउटा सामग्रीहरू हुन्छन् त्यो सामग्रीहरू किन र त्यो सामग्री नै किन प्रयोग गर्नु पर्यो? त्यो चाडपर्वहरू मनाउँदाखेरि गरिने अनुष्ठानहरूमा हाम्रा पुरोहितहरूले फेदाङमा यबासाम्बा जस्ता सामनहरूले बोल्ने भाषाहरूमा, उनीहरूले भन्ने कथा र किम्वदन्तीहरूमा के कुरा भनिरहेको छ भन्ने कुराहरूले छर्लङ्ग उसको एउटा पहिचान देखाइरहेको हुन्छ। तर उसको एउटा मौलिकता भएन भने फेरि त्यो कुरा त्यसभित्र रहेको हुँदैन भन्ने हिसाबले एउटा चाडपर्वले त्यहाँतर्फ हामीले इङ्गित गर्ने गर्दछ। त्यसैले यो उद्देश्यहरू अथवा यो प्रश्नहरूको उत्तर खोज्नको लागि हामीले एक्लैले होइन, हामीले एउटा सामूहिक रूपमा बहस र छलफल गर्नुपर्ने अवस्था भएको छ। हाम्रो अध्ययनहरूलाई एकदमै सैद्धान्तिकीकरण दार्शनिकतातर्फ पनि चाहिन्छ र त्यो सँगसँगै हामीले यो दैनन्दिनको जीवनमा प्रत्येक ऋतुहरू र वर्षहरूमा आइरहने चाडपर्वहरू मार्फत हामीले फर्केर हेऱ्यौँ भने पनि हामीले आफ्नो एउटा प्रतिबिम्ब, आफ्नो अवस्था, आफ्नो स्थिति के थिएँ, के छु र कहाँ जाँदैछु भन्ने कुरा चाहिँ पाउन सकिन्छ। यति कुरा उद्देश्यसँगै अब म अर्को तर्फमा चाहिँ एउटा चाडपर्वको मानवशास्त्रको कुरा गर्न छु। मैले यति प्रश्नहरू उठाउँदै मैले एउटा चाडपर्वको मानवशास्त्र, एउटा चाडपर्वको एउटा सांस्कृतिक पक्ष, चाडपर्वको एउटा मानवीय पक्षहरू चाहिँ अथवा चाडपर्वको प्रतीकात्मक, राजनैतिक, सामाजिक, सांस्कृतिक र एउटा ऐतिहासिक कुराहरू के हुन्छन् भन्ने कुराहरूको मैले सङ्केत गर्न कोसिस गरेको छु। र त्यही अब सङ्केतहरू गर्दा गर्दै विशेष गरी एउटा मानवशास्त्रीय हेराइले होइन, विभिन्न एउटा विधाहरूको आफ्नै हेराइहरू हुन्छ। कुनै शास्त्रले कुन पक्षलाई बढी महत्त्व दिने र कुन शास्त्रले कुन पक्षलाई एउटा बढी महत्त्व दिने भन्ने हुन्छ। त्यसमा विशेष गरी एउटा मानवशास्त्रीहरूले चाहिँ एउटा मानिसको कुराहरू र विशेष गरी उसको संस्कृतिका कुराहरू, उसका संस्कारका कुराहरू,
उसका एउटा भाषिक सांस्कृतिक पक्षहरू, उसका आर्थिक राजनीतिक जीवनहरूलाई चाहिँ एउटा संस्कृतिसँग केन्द्रित गरेर, संस्कृति भनेको एउटा बाजा गजा बजाएर नाच्नु गाउनु मात्र नभएर उसले मान्ने संस्कृतिभित्र उसको सिङको एउटा इतिहास लुकेको हुन्छ, वर्तमान हुन्छ, एउटा भविष्य हुन्छ भनेर त्यो संस्कृति बसेको। किनभने मान्छेले बाँच्दाखेरि, जिउँदाखेरि, आउँदाखेरि ऊ एक्लै नआएर एउटा उसको एउटा संस्कृति पनि सँगै लिएर आएको हुन्छ। मान्छेले बसाइ सर्दा आफूसँगै केही चिजहरू सरेर लगेको हुन्छ। उसले बोल्ने भाषामा भाषा मात्र नभएर उसको सिङको संस्कृति बगेर आएको हुन्छ। त्यसको एउटा भाषा वैज्ञानिक अध्ययन गर्न सक्यौँ भने त्यो कुरा देखिन्छ। उसले सांस्कृतिक चाडपर्वहरूमा प्रयोग गरिने जुन टुल्सहरू छ, आर्टिफ्याक्टहरू छ, सामग्रीहरू छ, त्यो सामग्री प्रयोग गर्नु पछाडि केही पुरातात्विक अर्थहरू चाहिँ लुकेको हुन्छ। त्यसैले त्यो तर्फमा एउटा जसरी हेरिन्छ, हेरेर जसरी बहस छलफल गरिन्छ र प्राज्ञिक ज्ञानहरू निर्माण गरिन्छ, जीवनलाई एउटा बाँच्न, एउटा सामुदायिक रूपमा एउटा बाँच्न सहज बनाइन्छ, एउटा मानव शास्त्रीहरूले हेराइले एउटा देख्ने कुराहरू र केही देखाउने बाटोहरू चाहिँ त्यस पक्षको हुन्छन्। र अब यो मानव शास्त्रीय हेराइले हेर्दाखेरि चाडपर्वहरू केवल खान, लाउन र खेल्नको लागि मात्र हुँदैनन्, मनाइँदैनन्। बाहिरबाट हेर्दा त्यस्तो देखिए पनि, बाहिरबाट हेर्दाखेरि चाडपर्व भनेको मिठो खाने, मसिनो खाने, राम्रो लगाउने मात्र भने पनि त्यसभित्र लुकेका अनगिन्ती सामाजिक, सांस्कृतिक, राजनीतिक र ऐतिहासिक पाटाहरू चाहिँ लुकेका हुन्छन्। हो त्यो कुराहरू चाहिँ हामीले उत्खनन गरेर चाहिँ हामीले हाम्रो बहस छलफललाई, हाम्रो एउटा विचार निर्माण गर्ने कुरालाई चाहिँ कति केन्द्रित गर्न सकिन्छ भन्ने कुराहरू रहन्छन् त्यसमा। अर्को, चाडपर्वले पारिवारिक, सामूहिक, सामाजिक भेटघाट र अन्तर्क्रिया गराउँदछ। हामीले एउटा भेट हुनु, भेट भएपछि एउटा बोल्ने विषयवस्तुहरूले, एउटा सामूहिक रूपमा एउटा भेट्नुपर्ने कारणहरूले, भेटेपछि गरिने कुराकानीहरूले र त्यसपछि एउटा बहस छलफलले, एउटा उब्जाउने थप बहसहरूले र एउटा विचारहरूले हामीलाई एउटा थप उन्नति प्रगतितर्फ एउटा लैजानु चाहिँ सघाइरहेको हुन्छ। त्यसैले त्यो चाहिँ एउटा चाडपर्वको न्यूमा मात्र हुन्छ र अरू भए पनि एउटा चाडपर्वले त्यसले चाहिँ एउटा बढी प्रशय दिने गर्दछ। अर्को, चाडपर्वले एउटा मानव समुदायको आर्थिक, सांस्कृतिक, राजनैतिक र धार्मिक हलचल पनि गराउँदछ, हलचल पनि ल्याउँदछ। त्यसमा एउटा पुनर्ताजगी गराइदिन्छ। जसरी यो दशैं चाड विशेष गरी हिन्दू धर्मावलम्बीहरूको लागि अथवा सम्पूर्ण नेपालीको लागि फेरि पनि एकचोटि पारिवारिक एउटा भेटघाट गर्नुपर्ने अवस्था हो। यसचोटि कोरोनाको महामारी छ र त्यति फरक देखिएन, तर अरू बेला भने सहर बजारहरू सुनसान हुन्छ। वर्षौं घरमा नफर्किने परदेशीहरू घरमा फर्किन्छन् र गाउँघरमा एउटा फरक एउटा माहौल बनाइदिन्छ, हैन? त्यसैले विभिन्न एउटा आर्थिक गतिविधिहरू हुन्छन्, सामाजिक सांस्कृतिक गतिविधिहरू हुन्छन्। त्यसले उसको एउटा राजनीतिमा, सामाजिक सांस्कृतिक कुराहरूमा चाहिँ थप टेवाहरू दिइरहेको हुन्छ। तर त्यसले हामीले त्यसरी कति रूपमा बुझ्छौं, कति रूपमा बुझ्दैनौं। हामीले चाडबाड भने चाहिँ भेटघाट हुने अनि जाँडक्सी खाएर तास खेलेर दिनभरि बिताउने हो कि चाडबाड भयो भनेपछि त्यो चाडले एउटा दिनु खोजेको सन्देश, भन्नु खोजेको कुराहरूले शिरोधार्य गरेर एउटा जीवनलाई बढाउने, त्यो चाडको पक्षमा होस् अथवा आफ्नो हितमा छैन भने त्यो चाडलेको एक हिसाबले त्यसको एउटा एन्टी विचार निर्माण गरेर होस् र त्योतर्फ हाम्रो चाहिँ कति गएको छ, हामीले त्यो व्यवहार कति गरेको छौं भन्ने कुराले पनि देखाउँदछ। सँगसँगै चाडबाडको अर्थ र महत्ता र यो चाडबाडहरू मनाउने क्रममा नै त्यसको अर्थ, त्यसको महत्व र एउटा सामूहिक रूपमा केही एउटा परिवर्तनहरू पनि फेरि भइरहेको हुन्छ। संस्कृति र समाज भन्ने कुरा जहिले पनि स्थिर रूपमा रहँदैन, त्यो केही न केही समय परिस्थितिसँग त्यो बदलिरहेको हुन्छ, परिवर्तन भइरहेको हुन्छ। संस्कृतिमा पनि केही परिवर्तन हुन्छ, तर त्यसको एउटा सार जहिले पनि एक भइरहेको हुन्छ। त्यसैले हामीले एउटा फेरि परिवर्तनको नाममा त्यसको एउटा सार र एउटा मूल मर्मलाई नै नामेट पारेर चाहिँ परिवर्तन भइरहेको छ भने अब त्यसबाट हामी विचलन भयौं, विचलित भयौं। त्यो संस्कृतिले हामीलाई साथ सहयोग गर्नुभन्दा पनि, एउटा सार्थक जीवन दिनुभन्दा पनि एउटा अनर्थ दिने सम्भावनाहरू पनि बढेर रहेको हुन्छ। त्यसै गरी यसको अर्थ चाडबाडका अनेकन प्रतीकात्मक अर्थहरू हुन्छन्, उपादेयताहरू हुन्छन् र त्यो कुराले चाहिँ हामीले निखनेर निकाल्न सक्यौं भने र त्यही अनुसार हाम्रो चाडबाडलाई सार्थकता दिलाउन सक्यौं भने, त्यही अनुसार चाडबाडलाई मनायौं भने साँच्चै त्यो चाडबाड मनाइ सार्थक हुन्छ। नत्र भने त्यो चाडबाड मनाउने क्रमहरू पनि भएको र नभएको एउटै हुन्छ। धेरै जसो आदिवासीहरूको चाडबाडहरू यसतर्फ उन्मुख भइरहेका छन्। यसका के कारण छन्? हामीले हाम्रो बहस छलफल त्यहाँ पनि केन्द्रित गर्नुपर्छ जस्तो लाग्छ।
चाडबाड आफैले र सम्बद्ध जातिको एउटा इतिहास, संस्कृति, पुरातत्व, भाषाशास्त्र र राजनीति बोकेको हुन्छ। चाडबाडहरूले चाडहरूभित्र त्यो सम्पूर्ण कुरा लुकेको हुन्छ। हामीले त्यो कुरा बुझ्ने नबुझ्ने अथवा बुझाउने नबुझाउने भन्ने कुरा चाहिँ एउटा हामीमा निर्भर हुन्छ। त्यसैले एउटा मानवशास्त्रीय हेराइले चाडपर्वभित्र यी यावत कुराहरू हुन्छन् है। त्यसैले चाडबाडमा मान्ने क्रममा, मनाउने क्रममा, चाडबाडसँगै रुमालिने क्रममा हामीले यो पक्षहरू चाहिँ बिर्सियौँ भने हामीले त्यो चाडबाड मनाउनुको सट्टा चाडबाड नमनाएर केही गडबड मात्र गरिरहेका हुन्छौँ। हाम्रो जिन्दगीमा चाडबाडले एउटा सार्थकता दिनुभन्दा पनि त्यो एउटा जीवनमा एउटा गडबड मात्र भइरहने हुन्छ। त्यसले एउटा बिथोली रहने अवस्था मात्र हुन्छ। कुनै निश्चित एउटा दिशानिर्देश न हाम्रो जीवनलाई गर्छ, न परिवारलाई, न समाजलाई, न संस्कृतिलाई, न हाम्रो राजनीतिलाई त्यस्तो गर्न सक्दछ। त्यसैले त्यो अर्थमा हामीले चाडबाड एउटा हेर्ने कि भन्ने हिसाबले चाहिँ मैले यो बहसहरूले रोकाउन खोज्यौँ र यसको एउटा सिलसिला हामीले निरन्तरता दिने कि भन्ने लागेको हो। अब मैले विषयमा विशेष गरी अब चाडबाडको मानवशास्त्र र एउटा पुँजीवादी राजनीतिको कुरा गरेको थिएँ। विशेष गरी मैले अघि पनि मैले सेयर गर्न कोसिस गरेँ कि चाडबाडहरू सुरु हुनुको पछाडि एउटा विशेष कारणहरू हुन्छ। चाडबाडले एउटा विशेष इतिहास बोकेको हुन्छ र त्यसको एउटा निरन्तरताहरू दिइरहेको हुन्छ। त्यसले आफ्नो एउटा पहिचान बोकेको छ भन्ने कुरा भने। तर त्यो एउटा बोकेर अब अगाडि बढेर जाने क्रममा चाडबाडहरू बीचमा पनि, जाति र समुदायहरू बीचमा पनि केही कन्फ्लिक्टहरू हुने नै भए, केही लेनदेनहरू हुने नै भए, के एउटा अलिक शक्तिशाली वर्चशालीले अर्कोले केही शोषण दमन गर्ने नै भयो। अब संसारको अथवा मानव समुदायको इतिहास त्यो हिसाबले भएको छ। कसैले भन्छन् एउटा वर्गीय असमानताहरू छ। यो सम्पूर्ण इतिहास नै एउटा वर्गहरूको बीचको एउटा द्वन्द्वको अथवा शोषण दमनको इतिहासहरू भन्छ। अर्को पक्षले यो सम्पूर्ण इतिहास वर्ग मात्र नभएर एउटा जातिहरू बीचको, राष्ट्रहरूको बीचको अस्तित्व र एउटा पहिचानहरूको बीचको चाहिँ एउटा सङ्घर्ष पनि भनिरहेको हुन्छ हैन। त्यसैले त्यो दुवै बाटोबाट कसरी हेर्ने भन्ने हिसाबमा विशेष गरी अब पुँजीवादी राजनीति भन्ने अर्थमा र राजनीतिको मलाई लाग्ने अनुसार विशेष गरी एउटा अथवा सामान्य अर्थमा दुईवटा अर्थहरू हुन्छन्। हामी धेरैले राजनीति भन्ने बित्तिकै एउटा दलीय राजनीतिलाई, पार्टीको राजनीतिलाई, चुनावको राजनीतिलाई हामीले बुझिरहेका हुन्छौँ। त्यो पनि एउटा राजनीति नै हो। तर राजनीतिको अर्को अर्थ, विशेष गरी मानवशास्त्रीय अर्थ चाहिँ अलिक फरक हुन्छ। राजनीतिको मानवशास्त्रीय अर्थ अथवा अर्को अर्थ चाहिँ हामीले गर्ने कुनै पनि कार्यकलापहरू, जुनसुकै कार्यकलापहरू आफैमा त्यो राजनीति हो। हामीले कुनै पनि कर्मकाण्डहरू गरिरहेका छौँ, त्यसको एउटा कर्मकाण्डीय राजनीति हुन्छ अथवा रिचुअल पोलिटिक्स हुन्छ। हामीले हाम्रो भाषा मात्र बोलौँ है भनेर एक आपसमा आफ्नो भाषा बोलिरहेछौँ, त्यहाँ हामीले थाहै नपाई भाषाको राजनीति गरिरहेका हुन्छौँ अथवा त्यो भाषा बोलेर भाषालाई बचाइरहेका हुन्छौँ। हामीले आफ्नो मौलिक संस्कृति मात्र मनाउँ है भनेर आफ्नो मौलिक संस्कृतिको लागि मरिहत्ते गरिरहेका हुन्छौँ, हामी मनाइरहेका हुन्छौँ भने त्यहाँ एउटा संस्कृतिको राजनीति हुन्छ। त्यो संस्कृतिलाई हामीले एउटा मौलिक बनाउँ भनिरहेका हुन्छौँ। फेरि पनि कसैको संस्कृतिमाथि राजनीति गरेर उसको संस्कृतिलाई कसरी भत्काइदिने, उसको संस्कृतिलाई कसरी बिटुलो बनाइदिने, उसको संस्कृतिलाई कसरी तहस नहस बनाइदिने र उसको संस्कृतिलाई कसरी अर्थना बर्थको बनाइदिने भन्नेसँग एउटा भूमिका खेलिरहेको छ। त्यो पनि अर्को किसिमको राजनीति भयो। त्यसैले राजनीति भन्नुको अर्थ हामीले सामान्य यो दलीय राजनीति मात्र नभएर संस्कार, संस्कृति, सामाजिक कार्य सम्पूर्णमा त्यहाँ केही न केही राजनीति भइरहेको हुन्छ। त्यो राजनीति चाहिँ हामीले बुझेर त्यही अनुसारको राजनीति फेरि गर्नु सक्नुपर्ने अवस्थाहरू हुन्छ। त्यो अर्थमा पनि हामीले यो चाडपर्वलाई बुझ्ने कि अर्थमा भन्ने अर्थमा मैले यो कुरा गर्न खोजेको। अब मैले यो पुँजीवादी राजनीतिको केही कुराहरू गरेको थिएँ। यो पुँजीवादको बारेमा म त्यति धेरै कुराहरू गर्न चाहन्न। पुँजीवादको बारेमा धेरै बहस छलफलहरू भइरहेको छ। अहिले नेपालको अवस्था कुन अवस्थामा छ त? सामन्ती, अर्ध सामन्ती, अर्ध औपनिवेशिक अथवा पुँजीवादतर्फ उन्मुख भइरहेको छ अथवा समाजवादतर्फ उन्मुख हुने भनेर त हाम्रो संविधानमै भनेको छ, अथवा कसैले अब त साम्यवादतर्फ लम्क्यो पनि भनिरहेको छौँ। तर जे जस्तो तरिकाले हेर्दाखेरि पनि अहिले नेपाली समाजको अवस्था विशेष गरी एउटा भन्नुको लागि एउटा पुँजीवादी र समाजवादी भने पनि धेरै जस्तो एउटा प्रवृत्ति र सामन्ती प्रवृत्ति भइरहेको छ। हामीले उदाहरणको लागि विभिन्न राजनीतिक लडाइँहरूले, राजनीतिक आन्दोलनहरूले हामीले एकाको राजतन्त्र फाल्यौँ। राजतन्त्र एउटा सामन्तवादको अवस्था त्यो प्रतीक थियो। राजतन्त्र फाल्यौँ, राजतन्त्र फालियो
व्यक्ति परिवर्तन भए तर त्यो ठाउँमा अझै पनि राजतन्त्रकै छनक दिने हामीसँग संस्थाहरू बाँचिरहेका छन्। संस्थाको नाम फरक भए पनि त्यहाँको पात्र चरित्र र उनीहरूको व्यवहारहरू त्यो राजा महाराजा भन्दा फरक भइरहेका छन्। हामी दशैंको सन्दर्भमा जाउँ, भोलि पर्सि फुलपाती हुन्छ, फुलपातीमा पहिले जसरी एउटा हर्ष बढाइ गरिन्थ्यो राज्य नै लागेर अब त्यही काम हुनेवाला छ। नवमी दशमीको दिनमा जसरी एउटा राज्य नै लागेर जुन एउटा एक पक्षी हिसाबले पूजा आजाहरू गरिन्थ्यो अब त्यही हुनेवाला छ। र टीकाको दिन जसरी राजतन्त्र कालमा जनताहरू घोप्टो परेर निहुरिएर एउटा टीका लाउन जान्थे दरबारमा, अब पनि त्यो दरबारको ठाउँहरू फरक गरिए, पात्र फरक परिए, चरित्र फरक परिए, फेरि त्यही शैली हुन्छ। त्यसको उद्देश्य पनि पहिला पनि हजुरी गर्नु थियो, चाकडी गर्नु थियो, शक्ति प्राप्त गर्नु थियो। अहिलेको कुरा पनि त्यही अवस्था नै भइरहेको छ। त्यसैले जे जस्तो भए पनि हामी एउटा सामन्तवादकै एउटा चरित्रमा हामी एउटा पुँजीवादतर्फ एउटा लम्किरहेका छौँ भन्छ। अब समाजवादको कुरा त धेरै टाढाको कुराहरू भयो, तर पनि हाम्रो लक्ष्य चाहिँ त्यसतर्फ उन्मुख भइरहेको हो कि भनेर अथवा हुनुपर्दछ भन्ने अर्थमा हामी हाम्रो बहसहरूले केन्द्रित गर्न सक्दछौँ। अब विशेष गरी पुँजीवाद भन्नाले अब यसको बारेमा यहाँहरू धेरै एउटा विज्ञ हुनुहुन्छ, म धेरै कुराहरू गर्न चाहन्न। सामान्य पुँजीवाद भन्नाले एउटा पुँजीमा को प्रधानता रहेको अथवा पुँजीमा नै बढी आधारित एउटा विचार व्यवहार र प्रणालीहरू जसो तसो एउटा पुँजी नै निर्माण गर्ने, पुँजी निर्माण गर्नु, आफू धनी हुनु हैन, अथवा सम्पूर्ण त्यो एउटा पुँजी निर्माणका पक्षहरू आफ्नो एउटा हातमा कलेक्सन गर्नु। त्यो क्रममा अर्को मजदुर मरोस्, गरी खाने उत्पीडित वर्गहरू मरुन् हैन, त्यो मतलब नगरेर आफू मात्र सम्पूर्ण कुराहरू कुम्ल्याउने, राज्य सत्ता नै त्यसमा लागि गर्ने, भ्रष्टाचार गरेर होस् कि के टिकट बेचेर होस् कि हरेक कुराले त्यो एउटा चरित्र एउटा पुँजीवादको एउटा पुँजीवादी राजनीतिको एउटा चरित्र हुन्छ। सिङ्गो उत्पादन प्रणाली पुँजीको आधारमा निर्माण र पुनर्निर्माण हुन्छ। पुँजीवादमा पुँजीको आर्जन, पुँजीको लगानी र यसमार्फत पुँजीको फेरि पुनर्आर्जन गर्नु नै एकमात्र ध्येय हुन्छ। यसमा एउटा समाज कल्याणको कुरा, लोक कल्याणको कुरा, गरिब दुखीहरू मरे कि अथवा वृद्धहरू मरे कि कोही सीमान्तकृतहरूलाई बाँच्न गाह्रो भयो कि भन्ने कुरा सोचिँदैन। यसमा झन्डै झन्डै नेपालको अवस्था त्यस्तै छ अहिले पनि। त्यसै गरी अर्को उत्पादन एउटा भौतिक आवश्यकता पूर्ति गर्नको लागि मात्र नभएर जहिले पनि एउटा पुँजी निर्माण गर्नको लागि चाहिँ एउटा पुँजीवादमा चाहिँ त्यो एउटा कार्यकलापहरू गरिरहन्छ। त्यसमा एउटा राज्य नै लागि परेको हुन्छ। अर्को पुँजीवादको चरित्र विशेष गरी धर्म, नैतिकता, विचार, आदर्श, समानता र लोकतन्त्र आदि सबै पुँजी निर्माण र पुनर्निर्माणको अगाडि गौण बन्छन् अथवा यी पक्षले पुँजी निर्माणका एउटा सहायक बन्छन्। चाडपर्वहरू एउटा पुँजी निर्माणको माध्यम बनाइदिने, धर्म सम्पत्ति कमाउने माध्यम बनाइदिने, नैतिक र भ्रष्टाचारको इस्यु एउटा त्यो सम्पत्ति कमाउनको लागि, विचार र आदर्शहरू सम्पूर्ण एउटा पुँजी निर्माण गर्नको लागि मात्र जब केन्द्रित हुन्छन्, यो एउटा पुँजीवाद हो, एउटा पुँजीवादी राजनीति हो। त्यसैले पुँजीवाद एउटा विशिष्ट आर्थिक पद्धति मात्र होइन। त्यसैले पुँजीवाद एउटा समग्र उत्पादन प्रणाली र एउटा सिङ्गो एउटा सामाजिक संरचना चाहिँ त्यो हिसाबले चाहिँ निर्माण भएको हुन्छ भनिन्छ। र पुँजीवादका विशेष गरी तीनवटा पक्ष अथवा विशेषताहरू हुन्छ भनेर प्राज्ञहरू अथवा यसका विद्वानहरू भन्ने गर्दछन्। त्यसको एउटा आर्थिक पक्ष हुन्छ, यसको राजनीतिक पक्ष हुन्छ र अर्को एउटा सांस्कृतिक पक्ष हुन्छ अथवा सामाजिक पक्षहरू हुन्छ। त्यसैले अब पुँजीवादी राजनीतिमा चाहिँ अब के गर्छ भन्दाखेरि जसो तसो गरेर जे जसो गरेर पनि पुँजी नै आर्जन गर्ने र एउटा कुम्ल्याउने क्रियाकलापतर्फ गइन्छ। हुँदा हुँदा राज्य पनि त्यतैतर्फ उन्मुख भइरहेको हुन्छ। अहिले राज्यका धेरै जसो कोरोनाको नाममा भ्रष्टाचार हुने अथवा हरेक कुरामा पनि एउटा भ्रष्टाचार एउटा पुँजी नै निर्माण गर्नेतर्फ जसरी लाग्छ, त्यो पनि सामूहिक भन्दा पनि एउटा व्यक्तिगत एउटा पुँजी निर्माण गर्नेतर्फ लाग्छ र त्यही अवस्था देखिएको छ। र एउटा पुँजीवादी राजनीति भनेको त्यसरी एउटा पुँजी निर्माण गर्नको तर्फ एउटा उन्मुख राजनीति। यसले अब अर्को वैचारिक हिसाबले त अब सामन्तवाददेखि पुँजीवादको चाहिँ एउटा आफ्नै अवस्थामा क्लाइमेक्समा पुगेर एउटा एउटा समाजवादमा जान्छ भन्ने किसिमको एउटा आदर्श छ, मान्यता छ। अब त्यो कति हो होइन भन्ने कुरा देखिएको छ, त्यो एउटा बिस्तारै देखिने त्यो माथिल्लो कुरा हो। तर मैले यहाँ पुँजीवादी राजनीति भनेर सामान्य अलिक तल्लो तहको र एउटा व्यावहारिक पक्षको मात्र कुराहरू मैले गर्न खोजेको छु। त्यसै गरी अब पुँजीवादी राजनीतिमा राजनीतिक रूपमा नेता वा कार्यकर्ता बनेर पनि के गर्ने, पुँजी नै निर्माण गर्ने। एउटा पार्टीको कार्यकर्ता भन्नु भनेको नै धन सम्पत्ति कमाउनुको लागि हो।
अथवा ठेकापट्टा पाउनको लागि हो हैन भन्ने किसिमको अवस्था, अथवा त्यो विचार निर्माण गर्नको लागि, देश निर्माण गर्नु, विकास गर्नु भन्ने किसिमको कुराहरू गाउँमा भइरहेका हुन्छन्। अनि अर्को चाडबाड मनाउने सन्दर्भमा पनि मूलतः शौर्य, शक्ति, धन, पुँजी आर्जन गर्ने ध्येय हुन्छ। जसरी उदाहरणको रूपमा म दुईटा उदाहरण दिन कोसिस गर्छु यसमा। आदिवासी लिम्बू अथवा राईले मनाउने उधौली, साकेवासीली अथवा चासोक यावा तङनाम र यसले शासक जाति भनौँ अहिले अथवा हिन्दू धर्मावलम्बीहरूले मनाउने एउटा दशैंको एउटा केही उदाहरणहरू म दिन्छु। हुन त अब आफैमा कुनै पनि चाडहरू राम्रा र नराम्रा भन्ने हुँदैन। कसैको संस्कृतिहरू एउटाको राम्रो अर्कोको नराम्रो भन्ने किसिमको हुँदैन। त्यसले एउटा हेर्ने हेराइ, बुझ्ने बुझाइ र एउटा दृष्टिकोणहरू मात्र फरक हुन्छ। तर पनि त्यसभित्रको के एउटा तात्विक अन्तरहरू हुन्छन्। जस्तै अब दशैं आयो, दशैंमा आफूभन्दा ठुला बडाहरूसँग, आफूभन्दा ठुलो उमेरले ठुलो, पदले ठुलो, साइनोले ठुलो, शक्ति र सामर्थ्यले ठुलोसँग चाहिँ हामीले आशीर्वाद माग्ने। उसरी आशीर्वाद माग्दा टिका राख्दाखेरि कसरी गर्दाखेरि शत्रुहरूलाई चाहिँ खतम हुन पर्यो, देवी भगवतीले जिते जस्तै जित्नु पर्यो, उसले छप्काए जस्तै काट्नु पर्यो, अथवा शत्रुहरूलाई त्यसरी ध्वस्त गर्नु पर्यो भन्ने सिकाउँछ। त्यो हेरिरहेको त्यो नाटक, त्यो भगवतीको कथाहरू, मिथकहरू हेरिरहेको एउटा बच्चाको अगाडि के भन्दाखेरि आफ्नो शत्रुले काटेर अथवा अनेक दिग्दमहरू रचेर, रूपको हुन सक्दछ, धन दौलत हुन सक्छ, त्यसले जसरी खतम गर्ने रहेछ भन्ने सिकाउँछ। शत्रु पक्षको एउटा अस्तित्वको कुरा एउटा कहिले पनि गरेको हुँदैन। र त्यो शत्रु पक्ष वास्तवमा एउटा मानव समुदाय थियो, त्यसले एउटा दानवीकरण गर्ने जुन एउटा पक्ष हुन्छ। त्यसैले चाहिँ विशेष गरी शक्ति कसरी भन्दा बलले, शक्तिले, सामर्थ्यले, एउटा कुटिलताले र दिग्दमले रच्ने भन्ने किसिमको एउटा शिक्षा दिन्छ त्यो एउटा मिथकले हैन। त्यसको अर्को पोजिटिभ शिक्षाहरू पनि छन्। मैले एकछिनमा अलिकति नेगेटिभ पक्ष उब्काएँ। अब यता जाउँ, एउटा आदिवासी लिम्बूले मनाउने चासोक तङनाम दशैं जत्तिकै ठुलो चाड हो उसको लागि। त्यो चासोक चाडमा उसले पूजा गर्ने देवता, उसको इष्टदेवी देवतासँग अथवा यो प्रकृतिसँग उसले के भन्छ भने, हे प्रकृति, हावापानी यो प्रकृतिले दिएर हामीले जमिनमा लगाएको अन्न फल्यो, हामी एकदमै अनुग्रहित छौँ, खुसी छौँ, धन्यवाद छ। यदि तपाईँ प्रकृति नभएको भए यो अन्न पाक्दैन थियो र हामी खानु पाउँदैन थियौँ। न यसमा विजयको कुरा छ, न पराजयको कुरा छ, न काट्ने कुरा छ, न मार्ने कुरा छ हैन। त्यसैले एउटा दिने भनेको चाहिँ एउटा आफ्नो कर्तव्य। प्रकृतिले आफ्नो कर्तव्य पूरा गर्यो, एउटा म मान्छे भएर पनि एउटा प्रकृतिको एउटा सम्मान गर्नुपर्दछ है भन्ने हिसाबले एउटा सिकाउने हिसाब कुराहरू हुन्छ। अथवा आफ्नो पुर्खाहरूलाई सम्झेर, यो पुर्खाले हामीले खेती गर्न सिकाउनु भएको थियो हिजो, हामीले त्यही अनुसार खेती खाएर अझै पनि बाँच्दैछौँ, तपाईँ पुर्खाहरू पहिला खानुहोस् है भनेर पुर्खाले दिने होइन। यो अब यो के अरे यो अन्न बाली खानुभन्दा अगाडि त चराचुरुङ्गीहरू पनि हो, तपाईँहरू पनि खानुहोस् है भन्ने हिसाबले गर्ने यो दुईटा बीचको एउटा दर्शन, एउटा विचारले नै फरक भयो। एउटा कुरा एउटा शक्ति आर्जन गर्ने, सामर्थ्य आर्जन गर्ने, शत्रुहरूलाई नष्ट गर्ने सक्ने, जसरी पनि आफ्नो पावरमा टिकिरहने भन्ने कुरा आयो। अनि अर्को पक्षको न शक्तिको कुरा छ, न सामर्थ्यको कुरा छ, एउटा प्रकृतिसँग तादात्म्यता भएर कसरी एउटा जीवन निर्वाह गर्ने, कसरी एउटा बाँच्ने भन्ने किसिमको एउटा यस्तो किसिमको अन्तर कुराहरू छ। त्यसैले यो दुईटै कुराबाट हामी सिक्न सक्छौँ हैन। त्यसैले यस्ता पक्षहरू चाहिँ एउटा थुप्रै हुने गर्दछन् भने एउटा उदाहरण यहाँहरूसँग सेयर गरेँ मैले। अब विशेष गरी आदिवासी चाडपर्वको उद्देश्य, जस्तै अब दशैंको कुरामा गर्दाखेरि दशैंमा अहिले ब्याङ्करले नयाँ नयाँ खटखट गर्ने नोटहरू निकालिरहेको छ। त्यो नोट चलाउनु नै एउटा माया लाग्दो गरी अहिले यही दशैंको बेलामा एनटिसीले बम्पर उपहारहरू, सबै कुराहरूले उपहार बोनसहरू आइरहेको छ कि दशैंलाई राम्ररी मनाउनुहोस्, दशैं मान्नुको लागि त्यो सम्पूर्ण कुराहरू गर्ने। तर एउटा आदिवासीको चासोकमा, उधौलीमा, साकेवामा, लोसारमा चाहिँ के त्यो एनटिसी नेट चलाउनु पर्दैन? किन त्यस्तो हुन्छ? त्यो अवस्था किन भएन र हामी त्यो अवस्था कसरी सिर्जना गर्ने भन्ने किसिमको कुराहरू पनि यो एउटा चाडपर्वको एउटा राजनीतिभित्र लुकेका हुन्छ। हामीले यो कुराहरूले कसरी बुझेर त्यसतर्फ हाम्रो सामाजिक सांस्कृतिक अभियान र राजनीतिक अभियानहरू उन्मुख गराउने भन्ने किसिमको कुराहरू चाहिँ यो कुराले त्यसतर्फ इङ्गित गर्दछ जस्तो लाग्छ। विशेष गरी अब यो पुँजीवादी राजनीतिमा अब विशेष गरी के हुन्छ भने शक्तिशाली र पुँजी हुने, पुँजीले नै राजनीति चलाउने, किनभने पैसा भयो भने मात्र चुनाव जित्ने हो, एउटा आदर्श भएको विचार भएको मान्छेले अब चुनाव नजित्ने हो।
जोसँग सम्पत्ति हुन्छ, जोसँग पैसा हुन्छ, जसले लाखौं करोडौं खर्च गरेर एउटा भोटर्सहरू किन्न सक्दछ र पछि भ्रष्टाचार गरेर त्यसलाई पुर्ताल पनि गर्न सक्दछ, हो त्यो मात्र राजनीति टिक्ने अवस्था छ। त्यसले के हुन्छ होला भन्ने किसिमको कुरा। अनि अर्को विशेष गरी अब यो लोकतन्त्र र नागरिक अधिकारहरूमा एउटा द्वन्द्व हुन्छ। लोकतन्त्रले सम्पूर्णको अधिकार हुनुपर्छ, पुँजीवादले त्यो अधिकार एउटा व्यक्तिमा चाहिँ सीमित गरिरहेको छ, व्यक्तिमा एउटा केन्द्रित गरिरहेको हुन्छ। अनि यसै गरी पुँजीवादले सत यसमा उपनिवेशवाद ल्याइरहेको हुन्छ, धार्मिक उपनिवेशवाद आइरहेको हुन्छ, सांस्कृतिक उपनिवेशवाद आएको हुन्छ, आर्थिक र सम्पूर्ण उपनिवेशवादहरू पुँजीवादले ल्याइरहेको हुन्छ। अनि अर्को पुँजीवादभित्र एउटा सैन्यवाद भित्रिन्छ। एउटा शासकले चाह्यो भने उसले भने जस्तो गर्नुको लागि राज्यको सेना पालेर सेना प्रयोग गरेर अर्कोलाई खतम गर्ने अथवा तलब पार्ने भन्ने कुराहरू गरिरहेको हुन्छ। त्यसै गरी अरू देशका अरू राष्ट्रका साम्राज्यवादी नीतिहरू चाहिँ भित्रिरहेका हुन्छन्। एउटा पुँजीको आशमा, पुँजीको दलालीमा त्यो शासकहरू चाहिँ एउटा बिक्री भएर आफ्नो सम्पूर्ण कुरा साम्राज्यवादको चाहिँ नङ्ग्रामा के भनौँ एउटा च्यापिएको हुन्छ, एउटा फसाइएको अवस्थाहरू हुन्छ। त्यसैले त्यो सँगसँगै अहिलेको जुन एउटा नवउदारवादी कुराहरू आयो त्यसले चाहिँ अब सम्पूर्ण बजारलाई चाहिँ खुल्ला छोडिदिउँ, आफै प्रतिस्पर्धा गरी खाउन् होइन भन्ने हिसाबले जसरी छ त्यो सम्पूर्ण कुराले पनि फेरि पनि पुँजीवादीहरूको एउटा पक्ष पोषण गरिरहेको छ। यसमा अरू गरिब दुखीहरू, सीमान्तकृतहरूको चाहिँ उनीहरूले एउटा टाउको उनीहरूले आफूले एउटा सहज हुने अवस्था, आफू एउटा उठ्न सक्ने अवस्था चाहिँ बनिरहेको हुँदैन। त्यसैले अब त्यो सम्पूर्ण कुराहरू फेरि एउटा चाडबाडहरू मार्फत पनि व्यक्त भइरहेका हुन्छन्। त्यो सम्पूर्ण कुराहरू चाडबाडहरू मार्फत एउटा लागू लगानी भइरहेका हुन्छन्। चाडबाडमा सबैभन्दा धेरै कसले कमाउने? ब्याङ्कर्सले कमाउने, पुँजीवादीले नै कमाउने हो चाडबाडमा। चाडबाडमा अब कसले धेरै गर्ने भन्दा जो ठुलो ओहदामा छ, जो जागिरे छ, जो सांसद छ उसले नै भत्ता पनि पाउने हो। तर जो एउटा गरिब दुखी किसानहरूले त उसले त न भत्ता छ न केही छ, हुँदैन भनेपछि जो एउटा हुनेलाई मात्र एउटा पोस्ने जुन एउटा प्रवृत्ति छ त्यो कुराहरूले असमानताहरू सिर्जना गरिएको छ। र त्यो कुराहरू पुर्ताल कसरी गर्ने भन्ने बारेमा चाडबाडकै सन्दर्भमा हामीले बहस छलफल गर्ने कि नगर्ने, सोच्ने कि नसोच्ने भन्ने कुराहरू पनि हामीले सोच्ने कि भन्ने कुरा हो। विशेष गरी यो पुँजीवादी राजनीतिले मानिसहरूलाई, समुदायलाई विभिन्न जातहरूमा विभाजन गरिरहेको हुन्छ। त्यो जातिहरूलाई पनि एउटा एकत्रित हुन दिइरहेको हुँदैन, उसलाई विभिन्न तहमा खण्ड खण्ड गरेर विखण्डन गरिरहेको हुन्छ। विशेष गरी अब पुँजीवादी जातिहरूले दलितहरूलाई दलितको ठाउँबाट उठाउन दिइरहेकै छैन। दलितमा चाहिँ एउटा विभेदहरू गराएर, दलित बीचमा घृणाहरू सिर्जना गराएर उनीहरू बीचमा त्यही ठाउँमा एउटा रहन बाध्य गराइरहेको छ। पुँजीवादी राजनीतिहरूले जस्तै उदाहरणको रूपमा विशेष गरी अहिले यो संघीयताको कुराहरू आयो। संघीयतामा आउँदाखेरि जसरी पहिचानको आधारमा, पहिचान र सामर्थ्यको आधारमा 11वटा 14वटा प्रस्तावहरू गरेको थियो पहिले संविधान सभाले। एउटा पुँजीवादी राजनीति गर्ने दलालहरूले के गरे भनेपछि त्यो ठिक छैन है। त्यो भयो भने हामीले एउटा पुँजी निर्माण गर्ने, हामी शासक जातिहरू जहिले पनि त्यो ओहदामा रहिरहने अवस्था खत्तम हुन्छ भनेर त्यो दिएनन्। अहिले जसरी 7 प्रदेशको निर्माण गरिएको छ त्यसमा हाम्रो प्राज्ञहरूले भन्दै आउनुभएको छ त्यसमा त्यही एउटा शासक जाति, त्यो एउटा वर्गको एउटा वर्चस्व रहने हिसाबले चाहिँ गरिरहेको छ। त्यसैले त्यो जातिहरूलाई चाहिँ एउटा विखण्डन गरिदियो। त्यसमा के गराउँछ भन्दाखेरि कुनै एउटा जातिले 2टा प्रदेशमा पारिदिने, चेपाङहरूलाई 2टा निर्वाचन क्षेत्रमा बनाइदिने हो। त्यसो भएपछि यो पुँजीवादी राजनीतिले एउटा जाति र समुदायले कहिले पनि एक हुन दिँदैन, उसले एउटा विभाजन गरिरहेको हुन्छ। उनीहरू बीचमा धार्मिक, सांस्कृतिक, सामाजिक तिक्तताहरू खडा गरेर उसलाई जहिले पनि कमजोर बनाएको हुन्छ र फुटाएर राज गरिरहेको हुन्छ। र केही दलाल त्यही जाति र वर्गभित्रका मान्छेहरू पनि आफ्नो जातिको नाम बेचेर र आफ्नो जातिको खोल ओढेर त्यही शासक वर्गको हजुरी गरेर, चाकडी गरेर, दलाली गरेर चाहिँ बाँचिरहेको हुन्छ र सम्पूर्ण आफ्नो अलिकति अशिक्षित, कम चेतना भएका मान्छेहरूलाई चाहिँ एउटा शासक जातिको दलाल र भरौटे र एउटा दास बनाइरहेको हुन्छ। यो एउटा पुँजीवादी राजनीतिको एउटा चरित्र हो, विशेषता हो अथवा परिणाम हो यो। त्यसैले यो कुराहरू पनि हाम्रो चाडपर्वहरूमा पनि त्यो कुराहरू चाहिँ व्यक्त भइरहेको हुन्छ। एउटा पुँजी हुनेले मनाउने चाड र एउटा गरिब दुखीले हुने मनाउने चाड। पुँजी हुनेले चाड मनाउँदै थप पुँजी निर्माण गर्दछ। पुँजी नहुने गरिब दुखीले चाड मनाउने क्रममा ऋणमा डुब्दछ। त्यो अवस्थाहरू चाहिँ सिर्जना भइरहेको हुन्छ। र त्यसपछि अब म अर्को चरणमा जाउँ, चाडपर्वमा पुँजीवादी राजनीति र आदिवासी चाडपर्व बारेमा थोरै चर्चा गरौँ। त्यसमा विशेष गरी राज्य अथवा शासक जाति वर्गको चाड मनाउन कसरी लागै पर्दछ त हामीले अहिलेको सन्दर्भमा हेरौँ। जस्तै
नेपालको सन्दर्भमा सबैभन्दा धेरै दिन सरकारी बिदा दिएर एउटा यो पुँजीवादी एउटा जुन एउटा सरकार छ, एउटा राजनीति छ, त्यसले चाहिँ के गर्छ भन्दाखेरि नेपालकै सन्दर्भ सबैभन्दा धेरै छुट्टी कहिले हुन्छ भन्दाखेरि दशैंकोमा हुन्छ। टियुको लाइब्रेरीहरू अथवा त्यहाँको प्रशासनहरू घटस्थापनादेखि पूर्णिमासम्म 15 दिन बन्द हुन्छ। सामान्य अनलाइनमा दिइने आइएसबिएन समेत बन्द गरिएको छ भनेर हिजो मात्र एउटा सूचना प्रसारण राखिरहेको थियो टियुको लाइब्रेरीले, हैन? सबैभन्दा लामो बिदा। यो मुख्य चाड हुनेको लागि त त्यो बिदा ठिकै भयो, तर नहुनेको लागि के गरेर बस्ने? उसको 15 दिन लस हुन सक्छ। जस्तै म मेरो घरदेखि बाहिर निस्केको झन्डै 20 वर्ष भयो। म 20 वर्षको अन्तरालमा कहिले पनि दशैंमा मेरो घर गएको छैन, हैन? मलाई त यो 15 दिन बिताउन त महासंकट हुन्छ। मेरो लागि यो अफिसहरू सबै खोलिदिए हुन्थ्यो, सबै दैनिक रूपमा चलिदिए हुन्थ्यो जस्तो लाग्छ। एउटा मान्छेको 15 दिन लस्ट हुनु भनेको कति धेरै कुराहरू लस्ट हुनु हो यसमा, हैन? त्यसैले यस्तो कुराहरूले त्यो राजनीति भइरहेको छ चाडपर्वमा। सबै कार्यालयहरू बन्द गरेर, नेपाल टेलिकमले बोनस अफर दिएर, राज्यले संसद र कर्मचारीले दशैं खर्च दिएर, नयाँ नोट छापेर, दशैं मनाउन उपयुक्त वातावरण सिर्जना गरिदिएर, खसी बोका सहर बजारसम्म पुग्ने व्यवस्था मिलाइदिएर, हैन? किनभने खानु पर्यो, पूजा गर्नु पर्यो, एउटा जाति विशेषको एउटा वर्ग विशेषको लागि चाहिँ, हैन? अनि अर्को प्रहरी सेनाले नै सार्वजनिक बस चलाएर अब दशैंको बेला चाहिँ एउटा दशैं मनाउनेहरूलाई चाहिँ उसले सहयोग गरिरहेको हुन्छ, तर चासोक मनाउनेलाई अथवा लोसार मनाउनेलाई गरिरहेको हुँदैन, हैन? अब दशैंको बेला सामान्यतः ट्राफिक चेक जाँचहरू अरू बेला जस्तो हुँदैन, तर काठमाडौँको अवश्यमा ललितपुरको यो सानो हात्तीवन भन्ने ठाउँमा उधौली उभौली पूजा हुन्छ। म आफैले धेरैचोटि भेटेको देखेको छु। यत्रो दशैंको बेलामा ट्राफिक चेकचाक नहुने ठाउँमा त्यो चासोक तङनामको दिन बिहानै ट्राफिकहरू साध्दबाट चोकमा उभिएर यो लिम्बुले, यो राई मगर, यो मतवालीले त्यहाँ पूजा गरेर बा एक चुस्की रक्सी पो खाएर आयो कि, अनि समातेर कसरी उसलाई फाइन गरौं भनेर बिहानै नाक सुङ्नु बसेको हुन्छ कि उसको फेरि चाडपर्वमा उसको देउतामा एक चुस्की रक्सी नचढाइकन उसको पूजा आजा नै हुँदैन। यस्तो एउटा विभेदहरू छ, यस्तो एउटा संवेदनाहीन राज्य छ, संवेदनाहीन एउटा प्रशासन छ, त्यस्तो किसिमले गरिरहेको हुन्छ। अनि अर्को सरकारी कार्यालय सेना प्रहरीको अड्डामा पूजा गर्ने व्यवस्था मिलाएर खर्चहरू छुट्याएर गरिरहेको हुन्छ। अनि राज्य प्रमुखहरू नै सरिक भई पूजा आजा गरी टीका टालो लगाइदिएर चाहिँ मनाइएपछि अरूले पनि बाध्य भएर त्यो चाड मनाउनु पर्ने, त्यो चाड मनाइएन भने ऊ नेपाली नागरिक नै होइन जस्तो ठहरिने, यस्तो अवस्थाहरू सिर्जना गरिदिन्छ नि त राज्यले। त्यसैले जो कोही एउटा उत्पीडित सीमान्तकृतहरूले यो चाडबाट भागेर पनि भाग्न नसकिने अवस्था छ, मनाउँदिन भन्दा पनि मनाउन नसकिने अवस्था छ। फेरि यसको एउटा विकल्प दिउँ भन्ने अवस्थामा फेरि एउटा सामूहिकताहरूको अभाव छ। त्यही राजनीतिले टुक्रा टुक्रा पारेर, हैन, एउटा राजनीतिको हुने बित्तिकै उसको राजनीतिक दलले, उसको सरकारले जे भन्छ त्यही मान्ने अवस्था भएर चाहिँ यो अवस्थाहरू सिर्जना भएको छ। त्यसैले राज्य प्रायोजित सत्ता र तिनका मिडिया मार्फत शासक जातिको शक्ति र शौर्यको मिथकमा आधारित विजय र पराजयको नाटकहरू आइरहेको हुन्छ। त्यसले एउटा बाल मनोविज्ञानमा सिर्जना गरिरहेको हुन्छ। राज्यले भनेको कुरा मानेन भने, शक्तिशालीले भनेको मानेन भने, जसरी भगवती देवीले यसरी नरसंहार गर्यो अथवा राक्षसहरूको अथवा असुरहरूको खत्म गर्यो त्यसरी नै खत्म हुन्छेस् भन्ने किसिमको इन्डिरेक्टली त्यो साइकोलोजी निर्माण गरिरहेको हुन्छ। त्यसको एउटा मानवशास्त्रीय अर्थ, साइकोलोजिकल वा प्रतीकात्मक अर्थ त त्यो हो नि त, त्यो थोडी एउटा कथा र मिथक मात्र हो र होइन नि त्यो भनेको त। त्यसरी अर्को हामीले नमान्ने नपुज्ने विरोधी पक्षलाई यसरी नै हामी हराइदिन्छौँ, धुलिसात गरिदिन्छौँ भनेर मनोवैज्ञानिक एउटा त्रास सृजना गरिरहेको हुन्छ त्यो बाटो। त्यसैले अनि अर्को सार्वजनिक मठ मन्दिरहरूमा सबैले देख्ने गरी छक्काएर खसी बोकाएर राँगाहरू काटेर यी हामी यसरी खत्म गरिदिन्छौँ, हामी शक्तिशाली हौँ, काट्ने मार्नेहरू हौँ भन्ने हिसाबले चाहिँ त्यो एउटा सांकेतिक अर्थ पनि लाग्ने गर्दछ। तर आदिवासी चाडपर्व भने त्यस्तो शक्ति र सत्ताको पुजारी भन्दा पनि प्रकृति, पुर्खा र इष्ट देवी देवता प्रति अनुग्रह प्रकट गर्ने, हैन, एउटा चाडको रूपमा छन् र त्यो चाडहरू धुलिसात भइरहेका छन्। एउटा शक्ति र अर्कोले दमन शोषण गर्ने चाडपर्वहरू चाहिँ फेरि पनि मौलाउँदै गइरहेका छन्। त्यो एउटा विश्व पुँजीवादले त्यही कुराले पर्साइदिएर एउटा लैजाने अवस्थाहरू चाहिँ सिर्जना भइरहेको छ अहिलेको अवस्थामा। त्यसैले अब यस पछाडि यति कुरा गरिसकेपछि म मेरो प्रस्तुतिको
करिब करिब अन्तिम एउटा निचोड र एउटा सुझावतर्फ आउन चाहन्छु। अब निचोडतर्फ इङ्गित हुँदाखेरि मैले अब यो सम्पूर्ण एउटा जुन एउटा अवस्थाहरू थियो, विशेष गरी नेपालमा विशेष गरी 46-47 सालको परिवर्तन पछाडि थोरै एउटा सास फेर्न पाएर धेरै जसो सत्ताको एउटा इतरमा रहेका उत्पीडित जाति वर्गहरूले अलिकति आफ्नो पहिचानले एउटा बचाउन सक्ने अवस्थाहरू सिर्जना भइरहेको छ। देशले ठूलो एउटा धर्म मान्दछ, जनगणनामा एउटा धर्मको महल राख्दछ र धर्मको महलमा चाहिँ यति प्रतिशत फलना धर्मावलम्बी भनेर उसले राज्यको बजेट सम्पूर्ण कुरा त्यता इङ्गित गरेर तिमी धर्म नहुने मान्छेहरू पनि कि मेरै धर्ममा आऊ र स्वतः उसको धर्ममा गनेर सबैले एउटा एक धर्मकरण गरिरहेको हुन्छ। त्यसो भएपछि देशले अब बाध्य बनाएर अर्को धर्महरू सिर्जना गर्नुपर्ने अवस्थाहरू भयो। धेरै आदिवासीहरूको त्यस्तो अरू जस्तो त्यो हाई रिलिजनहरू, फर्मल रिलिजनहरू हुँदैन, लोक धर्महरू हुन्छ। त्यो लोक धर्म आफ्नै तरिकाले हुन्छ, त्यो धार्मिकको निश्चित अब नामहरू कति रहन्छ रहँदैन। र त्यसरी आइसकेपछि अब त्यहाँ बाध्य भएर त्यो एउटा धार्मिक संस्थासँग लड्नु, अर्को एउटा धार्मिक संस्था खडा गर्नुपर्ने भयो। उसले एउटा राजनीतिक सत्ता बनाउनु दल खोज्छ अनि सबै यो दलको भन्छ, होइन अर्को दल खडा गर भन्छ, दल खडा गर्नुपर्ने अवस्था भयो। हामीले यस्तै तरिकाले चाडपर्वको कुराहरूमा पनि अब यो दशैं तिहार के त अरूको भन्दाखेरि अब दशैंमा त एउटा विशेष गरी आर्यहरू बढी खसहरूको केही र एउटा हिन्दू धर्मावलम्बीहरूको बाहेक दशैं र तिहार चाडपर्वमा आफ्नो मुन्धुमको कुराहरू, आफ्नो इतिहास र संस्कृतिले व्यक्त गर्ने कुराहरू त्यो त्यसमा हुँदैन। त्यसो भएपछि त्यो आदिवासीले त्यो दशैंभित्र आफूलाई पाएन। आफ्नो धर्म, संस्कार, संस्कृति, भाषा, इतिहास नपाएपछि के हो भनेर एउटा खोजीमा लाग्यो। त्यसो भएपछि सबैले आफ्नो धर्म चाडपर्वहरू स्थापित गरे हराउन लागेकोहरूले र मान्ने एउटा कोसिस गरे। सुरुमा केही विधाहरू दिए पनि अहिले सम्पूर्ण त्यो विधाहरू काटिदिइरहेको छ कि तिमीहरू अलग अलग चाड मान, यही दशैं मान, यही हिन्दू धर्म मान, यही संस्कृति मान भन्नु खोजेको हो नि त। नेपाललाई एउटा फुलबारी भन्ने, एउटा विभिन्न जात जाति बसेको भनेर विश्वमा गौरव गर्ने, तर त्यो जात जातिको भाषा, धर्म, साहित्य, संस्कृतिसँग सम्बद्ध कुराहरूले फेरि निमोट्ने जुन अवस्था छ त्यो एउटा दुर्दशापूर्ण अवस्था हो। त्यो 21औं शताब्दीमा यस्तो अवस्था छ भन्ने कुरा पनि एउटा लाजमर्दो अवस्था हो। त्यसो भएको हुनाले आफूले यसमा एउटा विकल्प दिनुपर्ने अवस्था छ। राज्यले दिनेवाला छैन। राज्य चाहिँ अलिकति लोकतान्त्रिक र कल्याणकारी राज्य भएको भए उसले यो देशमा कति जाति छन्, कति चाडपर्व छन्, कति धर्म छन् भनेर सम्पूर्णको एउटा आकलन गरेर लेखाजोखा गरेर चाहिँ उसले त्यो सम्पूर्ण जातिको अथवा चाडपर्वहरूलाई चाहिँ उत्तिकै एउटा मान सम्मान एउटा उनीहरू एउटा मौलाउने अवस्था दिन्थ्यो। तर त्यो एउटा दिनेवाला छैन। एक दिन दिएको छुट्टीहरू पनि कटअप गरियो र त्यो सम्पूर्णलाई एउटा दशैं तिहारमा चाहिँ बरु हप्ताङ छुट्टी दिने अवस्था आयो। अनि त्यसो भएपछि त्यो चाडमा छुट्टी नभएपछि, मेरो चासोक तङ्दामा छुट्टी नपाएपछि कसरी लिम्बुवान जाउँ? ठिक छ, फेरि छुट्टी दिँदा पनि अहिले चाहिँ अब चासोक चाड चाहिँ उता लिम्बु गाउँको भएपछि चासोक चाड त्यहाँ स्थानीय सरकारले दिन्छ। तर म एउटा काठमाडौँमा बस्ने अथवा कोही एउटा सुनसरी धरानमा बस्ने, कोही पश्चिम पोखरामा बस्ने एउटा लिम्बूको फेरि अब त्यो दिन चाड छुट्टी नभए घर जान त पाएन नि। तर दशैंको दिन त के पूर्व, के पश्चिम, के उत्तर, दक्षिण सम्पूर्ण बिदा हुँदा हुने त। एक सोच्दाखेरि लिम्बुवानका अथवा खम्बुवान किराँत क्षेत्रका एकदमै प्योर लिम्बू राईहरू बसेको ठाउँहरूमा त दशैंको छुट्टी नदिँदा नि त हुन्थ्यो नि त। तर त्यहाँ त दशैंको छुट्टी दिने। तर आफ्नो चाडपर्व भएको बेला चाहिँ त्यो उनीहरूले त्यो सम्बद्ध जातिहरूले चाहिँ छुट्टी नपाउने, मनाउन नपाउने जुन किसिमको एउटा विभेद छ सांस्कृतिक हिसाबमा नै विभेद भएपछि राजनीतिक कुरा मात्रै हुने नै भएन। त्यसरी यो सम्पूर्ण कुराहरूमा अब कसरी एउटा विकल्प दिने भन्नेहरू बारेमा पनि हामीले सोच्नुपर्ने अवस्थाहरू चाहिँ आयो जस्तो लाग्छ। त्यसैले अब चाडपर्वहरू मैले यो सम्पूर्ण कुराको एउटा निष्कर्ष के भन्नु खोजेको भनेपछि चाडपर्वहरू ख्याल ठट्टा मात्र होइनन् है। चाडपर्वहरूलाई अर्काको देखासिखीमा म त राम्रो त सबै कुरा मान्छु
राम्रो चाड सबैको मान्ने हो, राम्रो लुगा सबैको लाउने हो, राम्रो कुरा सबैको अवलम्बन गर्ने भनेपछि एउटा मान्यता ठिक हो। तर त्योभित्र लुकेको कुरा के हो भन्ने किसिमको कुराहरू पनि हामीले खोज्ने कि अथवा खोज्ने होला कि भन्ने लागेको। त्यसैले यो चाडपर्वहरू ख्यालठट्टा होइनन्, यो त्यत्तिकै सुरु भई चलेका पनि हुँदैनन्। यसका धेरैवटा ऐतिहासिक पक्षहरू हुन्छन्, सांस्कृतिक पक्षहरू हुन्छन्। जसरी एउटा किराँत राईहरूले मनाउने नाच्ने साकेला सिलिरमा, साकेला उभौली उधौलीमा उनीहरूले त्यो नाच्ने सिलीहरूले उनीहरूको पुर्खाहरू कसरी विकसित हुँदै आए, स्थापित हुँदै आए, कसरी उनीहरूले खेती गर्न सिके, कसरी धान गोड्न सिके, कसरी उठाउन सिके, सम्पूर्ण कुराहरू उनीहरूको त्यो नाचले व्यक्त गरिरहेको हुन्छ। लिम्बूहरूले मनाउने चासोक तङनाममा, त्यो चासोको मुन्दुममा कसरी हामीले खेती गर्न सिक्यौं, खेती गर्दा कस्तो दुःख भयो, खेती कसरी गर्ने, खेतीसँग सम्बन्ध के कुरा सम्पूर्ण इतिहासहरू चाहिँ त्यसमा आइरहेको हुन्छ। लोसारहरूमा पनि त्यो नववर्ष कसरी भयो हाम्रो, उनीहरूको जीवन दर्शनहरू त्यही र अरू जुन एउटा सीमान्तकृत र अल्पसंख्यक जातिहरूको जो आफ्नो लोक धर्म र लोक संस्कृति छ त्यत्तिकै महत्त्वपूर्ण कुराहरू आइरहेका छन्। उसले एउटा राजी जातिले आफूले के अरे यो भूमि पूजाहरू गर्दाखेरि त्यो एउटा सालको रुख गाडेर उसले 4 किल्ला बान्ने कुराहरू यो हिन्दू धर्मावलम्बीको दशैंमा जत्तिकै उसको लागि एउटा महत्त्वपूर्ण कुरा हो। तर उसले किन महत्त्व पाएन भन्ने किसिमको कुरा चाहिँ एउटा प्रश्नको कुरा भयो। त्यसैले यी चाडपर्वहरूभित्र त्यसका एउटा अपार अर्थ छ, इतिहास छ, उपदेयता छ र त्यसमा चाहिँ एउटा ज्ञानहरू छन्। तिनीहरूलाई चाहिँ हामीले कसरी उत्खनन गर्ने होला। अब प्रत्येक जातिहरूले एउटा लिम्बू जातिको चाडपर्वभित्रको यो ज्ञानहरू, यो अर्थहरू, यो इतिहास, संस्कृति, भाषा, शास्त्र सम्पूर्ण कुरालाई चाहिँ त्यसबाट उधिनेर उत्खनन गरेर निकाल्ने कोसिस गरौँ। राईले त्यसो गरौँ, गुरुङ मगरले, थारूहरूले, खसहरूले अथवा सम्पूर्ण आर्यहरूकै पनि अहिले यो अरूको व्यवस्था गर्दा गर्दै आफ्नो पनि व्यवस्था भएर अब आर्यहरूको पनि जति बचाउन कोसिस गर्दाखेरि पनि अलिकति यो असमावेशी र अलिकति यो अलिक हेय भाव राखेर होला त्यो पनि क्रमशः नामित भइरहेको छ। त्यसैले सम्पूर्ण नेपाल राज्यले नै यिनीहरूले कसरी एउटा बचाउने संरक्षण गर्ने भन्ने बारेमा चाहिँ सोच्न आवश्यक छ। अर्को हामीले त्यसले त्यस पछाडि अर्को दोस्रो मेरो निचोडमा चाहिँ हाम्रो चाडपर्व र कर्मकाण्डहरू स्थापित नभई अहिले विस्थापित भइरहेका छन्। जस्तै हाम्रो चाडपर्व कर्मकाण्डहरूलाई कति सहजै सजिलै आयातित पर्व र कर्मकाण्डहरूले विस्थापित गर्दै लगेको छ। लिम्बूहरूको एउटा माङ्गेन्ना गर्ने चलनलाई अहिले बर्थडेले, जन्मदिन मनाउनेले सानो 1 वर्षको बच्चादेखि लिएर 80-90 वर्षको पुर्खा एउटा अग्रजहरूले समेत एउटा बर्थडे पार्टी, एउटा बच्चा उसको तोते बोली फुट्दा नफुट्दा ह्यापी बर्थडे टु यु भन्न सक्दछ। तर उसले आफ्नो भाषामा केमाङ्गेन्ना, चोडुङ, के अरे तोन्ल अथवा माङवा हाङवा के हो र अथवा भनेर आफ्नै तरिकाले भन्ने कुराहरू ऊ भन्न सक्दैन उसले, हैन। अनि त्यसै गरी उसको त्यो सम्पूर्ण कुराहरूलाई चाहिँ अहिले आयातित नेपालभित्रको पनि होइन, एउटा विदेशी संस्कार संस्कृति उसले टिभीमा हेरेको कुराहरूले, हैन, त्यो कुराहरूले एउटा विस्थापित गरिसकेको छ। यसमा त राज्य चिन्तित हुनुपर्ने होइन र राज्य चिन्तित हुन सकिरहेको छैन र स्वयं त्यो समुदाय पनि त्यसरी चिन्तित हुन सकिरहेको छैन। उसले त्यो कुराहरू हामीले ख्यालै गरिरहेको छैनौँ, हैन। त्यसैले के यो यसरी आफ्नो चाडपर्वहरू कर्मकाण्डहरू स्थापितै नभइकन एउटा विस्थापित हुनु साह्रै एउटा दयनीय अवस्था हो। यसमा हामीले एकदमै संवेदनशील भई तुरुन्तै एउटा सामूहिक कदम एउटा चाल्नुपर्ने अवस्था छ। यसरी चालेनौँ भने अबको पुस्ताले आफ्नो कर्मकाण्ड चाडपर्व बुझ्नेवाला छैन, आफ्नो भाषा बुझ्नेवाला छैन, अनि उसमा एउटा म अथवा हामी अथवा एउटा आफ्नो पहिचानप्रति एउटा गर्व गर्ने कुनै पनि चिजहरू हुनेवाला छैन। अबको पुस्ताहरूमा यो भाषिक कुराहरूले ख्याल गरेनौँ, सांस्कृतिक कुराहरूले ख्याल गरेनौँ भने आफ्नो छोराछोरी जस्तो नलाग्न सक्दछ। आफ्नो छोराछोरीसँग मातृभाषा त के एउटा नेपाली भाषामा संवाद नहुन सक्दछ र बुबा आमा र छोराछोरीको संवाद नहुने अवस्थाहरू समेत सिर्जना के राज्यले बेलैमा नसोचेर हो यसको बारेमा, हैन। त्यसैले त्यो कुराहरू हुन सक्दछन्। त्यसैले अर्को विश्वव्यापीकृत अथवा भूमण्डलीकृत पुँजीवादी नव उदारवादी अर्थ बजार व्यवस्था र उपभोक्तावादी जुन एउटा समाज छ त्यसले अहिले हामीले के गरायो भन्दाखेरि देशमा त कुनै उद्योग धन्दाहरू छैन, कृषि किसानी खेती गर्ने मान्छेलाई कुनै त्यस्तो राम्रो सेवा सुविधाहरू छैन, हैन। एउटा पुरानो परम्परागत एउटा खेती प्रणालीमा एउटा भर पर्नुपर्ने अवस्था भएको छ नेपाल जस्तो एउटा देशमा। त्यसैले हाम्रो अहिलेको युवा जमात भने के भन्दाखेरि एउटा मजदुर हो।
ऊ एउटा जनशक्ति हो कि उसले आफ्नै देशमा पसिना बगाउन नभएर एउटा विदेश गएर चाहिँ उसले त्यहाँ एउटा विदेशमै बसेर चाहिँ एउटा रेमिटेन्स कमाउनु पर्ने, परिवार चलाउनु पर्ने र विदेशमै उत्पादित चिज किनेर आफ्नो एउटा जीवनयापन गर्नुपर्ने जुन अवस्था आयो, यो सम्पूर्ण यो चाडबाडहरू जस्तै एउटा संवेदनशील नभएर यो अवस्था आएको। स्वदेशलाई मजदुरी गरे पनि हामीले किन्ने आखिरी चिजहरू चाहिँ एउटा विदेशी नै हुनुपर्ने अवस्था, आत्मनिर्भर स्वदेशी अर्थव्यवस्था उद्योग धन्दा नहुनु र भएको पनि एउटा निजीकरण गर्ने अथवा बेची खाने अवस्था रहनु, सहर गएसँगै वा विदेशीसँगै आफ्नो भाषा संस्कृति चाहिँ हराउने अवस्था आउनु, चाडपर्व भुल्ने अवस्था आउनु, अनि बिस्तारै पराई भाषा र पराई संस्कृतिले खिच्ने र अभ्यस्त एउटा गराउँदै जुन एउटा लैजाने अवस्था छ, यो कुराबाट यसको विरुद्धमा लड्नको लागि चाहिँ एउटा सामूहिक भेटघाटहरू चाहियो, एउटा सामूहिक भावना चाहियो। त्यस्तो चाहिँ एउटा चाडबाडहरूले गराउने हो। हामीले दशैं चाड आफ्नो मौलिक चाड भए पनि नभए पनि दशैं चाड आफ्नो मौलिक चाड नहुनेहरूले एकै ठाउँ भेला गरिरहेको छ। दशैं चाडमा अर्को देखा सिखी गरेर हामीले त्यो चाडमा खाने लाउने खेल्ने मात्र भन्दा पनि अब यसको बारेमा क्वेसनहरू उठाउने कि हामीले हाम्रो चासो, हाम्रो लोसार, हाम्रो उभौली किन दशैं चाड जस्तो सशक्त हुन सकेन? राज्यले दशैं चाडले जसरी प्रशय दिएको छ किन हाम्रो चाडले चाहिँ गरेन? के कारण चाहिँ यसको बारेमा अथवा कसो गर्दाखेरि चाहिँ अब हुन्छ भन्ने बारेमा चाहिँ हामीले चाहिँ अब चाहिँ एउटा सोच्ने दिन आयो कि सोच्नु पर्दछ कि जस्तो लाग्दछ। त्यसैले अनि सँगसँगै अब हामीले एउटा के पनि गर्न सकिने अवस्थाहरू आउँछ भनेपछि त्यस्तो यसमा भरे एउटा सुझावमा होला त्यस्तै। र अर्को चाहिँ विशेष गरी शासक जाति र राज्यले पहिचानको राजनीति वा पहिचानमा आधारित राष्ट्रिय संघीयतालाई दुत्कारे जस्तै मौलिक पहिचान र चाडपर्वहरूलाई पनि दुत्कारी रहेको छ। जसरी एउटा पहिचानमा आधारित संघीयता भयो भने त हाम्रो खाइपाइ आएको हाम्रो राज्य अथवा हाम्रो शासन सत्ता नै रहँदैन भन्ने जुन एउटा डरले अहिले एक खालको भौगोलिक संघीयता एउटा काम गरियो, त्यस्तै यहाँको आदिवासीहरूको चाडपर्वहरूले त्यत्तिकै महत्त्व दियो भने त यो चाडपर्व मार्फत हाम्रो जुन एउटा सत्ता कायम गरेका थियौँ त्यो त अब नरहने भयो नि त। त्यसो भएको हुनाले अब नो के अरे चासोक तङनाम, अब के अरे साकेला मनाउने होइन, लोसार मनाउने, सबैले यही दशैं मनाउने सक्यो, आखिर भेटघाट हुनु र खानु होइन भन्ने तर्फ मात्र हामी लग्यो के। तर त्यसभित्रको अर्थहरू त्यसले भित्रले हाम्रो जीवनलाई, हाम्रो समाजलाई, हाम्रो संस्कृतिलाई निर्माण र पुनर्निर्माण गर्ने कुराहरू त्यसले परिमार्जन गर्दै लाने, त्यसमा अर्थ थप्दै जाने, सार्थक बनाउँदै जाने कुराहरू त टुट्यो नि त। त्यसैले कसरी अब हुने त भन्ने एउटा प्रश्नहरू चाहिँ सोध्छ। त्यसैले जस्तै एउटा कोकाकोला विदेशी रक्सी र घर र चोकचोकमा हुन्छ, तर आफ्नै मौलिक उत्पादनहरू स्थानीय जनप्रतिनिधि र प्रहरी मिलेर ढलमा र खाडलमा पोखाइरहेको अवस्था छ त। एउटा लिम्बूले, एउटा आदिवासीले पुस्तादेखि अहिलेको यो चलानी रक्सीहरू उत्पादनहरू भन्दा पनि अगाडि उसले आफैले पत्ता लगाएर बनाएको मोर्चा र एउटा रक्सी जो उसले एउटा दबाईको रूपमा प्रयोग गर्छ, औषधि रूपमा प्रयोग गर्छ, अथवा उसको कर्मकाण्ड र जीवन चलाउनको लागि प्रयोग गरेको त्यो औषधिहरूलाई चाहिँ प्रहरी प्रशासन लागेर नीति नियम बनाएर घ्याम्पा फुटाएर ढलमा खनाइदिएर ठुलो आवाजमा हाँस्ने, कति न ठुलो काम गरे जस्तो गर्ने। तर त्यस्तै त्यही रक्सी चाहिँ एउटा हजारौं महँगोमा चाहिँ आफ्नो चोकमा घरमा एउटा भित्रिँदाखेरि चाहिँ हुने कस्तो हो यो हैन। त्यसैले यस्तो किसिमको कुराहरू भइरहेछ र चाडबाडको कुरा भने त्यो विदेशी चाडपर्वहरू मजाले छिर्न पाइरहेछ र आफ्नै एउटा देशका एउटा नागरिकको त्यहाँको आदिवासीको चाडपर्व यो त राम्रो भयो भने त्यसले एउटा नेपालीत्व एउटा नेपालीपन र आफ्नो एउटा मौलिक एउटा राष्ट्रियताले नै एउटा दरिलो बनाउँछ भन्ने किसिमको सोच किन आउँदैन शासकहरूमा? अथवा हामीमै त्यो चेत आएर त्यो खालको हामीले राजनीति, त्यो खालको सामाजिक सांस्कृतिक अभियान किन गरिरहेको छैनौं भन्ने प्रश्नहरू आफैले एउटा सोध्न मन लाग्छ। त्यसरी शासक जाति, धर्म र एउटा राज्यको एउटा गलत नियत छ। जस्तै कस्तो गलत नियत भन्दाखेरि शासक जाति र राज्यकै आफ्नै नेपाली पहिचानलाई मजबुत पारी विश्व सामु चिनाउने वा भूमण्डलीकरण र पुँजीवादसँग जुझ्ने भन्दा पनि आफ्नै समग्रतामा आधारित नेपाली पहिचानलाई दबाएर सबै स्वदेशी फूलहरूलाई फुल्न नदिएर विदेशी प्लास्टिकका फूलहरूलाई आफ्नो दरबार सजाउने एउटा नियत मात्र रहेको देखिन्छ। त्यसो भएको हुनाले न त चाडबाडहरू मनाउँछन् न त अरू संस्कृति र पहिचानहरू मनाउने अवस्थाहरू छ। त्यसैले त्यसको बारेमा अब उत्पीडितहरू आफैले
यो कुराहरू बुझेर हामीले चाहिँ यही चाडपर्वको माहौल र सन्दर्भमा चाहिँ साझा भावना साझा बहस छलफल गरेर निचोड निकालेर अगाडि बढ्यौँ भने चाहिँ यसमा एउटा विकल्प दिन सकिएला र सही बाटो पत्ता लगाउन सकिएला भन्ने लाग्छ। र मेरो निचोडको अन्तिम पोइन्ट छ उत्पीडित जाति र वर्गका प्रतिनिधिहरूको एउटा चाकडीबाजी। मैले अघि पनि भनेका थिएँ, अझै पनि यो दशैंलाई एउटा हिन्दूले भन्दा पनि सशक्त तरिकाले मनाउने आदिवासीहरू छ जसको चाड होइन। ऊ मार काट्छ, अझै पनि मार हान्छ, ऊ पुरा हर्ष बढाइ गर्छ ऊ, र त्यो भित्रको राजनीति आफूले गुमाएको अस्तित्व र पहिचान कहिले पनि सोच्दैन ऊ। हिजोको एउटा दम्भ पालेर बस्ने अवस्था पनि अझै छ, त्यस्तो अवस्थाहरू पनि छ। त्यसैले अब के भन्दाखेरि अझै पनि जस्तै यो चाकडीबाजहरू एउटा दलको ठुलो मान्छेसँग टीका थाप्न जान्छ दशैंको न्यौं पारेर हैन। त्यो चाकडीबाजहरूले एउटा निहुरिएर एउटा टीका लगाइदिन्छ। टीका उसले भन्छ नि सद्भाव कायम गर्नुको लागि, ठिक छ, सद्भाव कायम पनि गर्नु छ, तर त्यो सद्भाव एकोरो छ कि दोहोरो छ? सद्भाव भन्ने कुरा दोहोरो हुनुपर्ने होइन र। एउटाले सद्भाव कायम गर्दाखेरि उसको लोसारमा, उसको चासोकमा, उसको उधौलीमा चाहिँ त्यो सद्भाव कायम गर्न त्यो पक्ष आउँछ कि आउँदैन, अथवा कसरी बुझ्दछ भन्ने कुरा पनि त हामीले दोहोरो सोच्नुपर्छ होला नि भन्ने एंगलमा पनि हामीले सोच्ने कि भन्ने लागेको। अनि यो टीका जसरी लगाइन्छ, लाउँछन्, सत्ता, स्वार्थ, चाकडी, आत्मसमर्पण, दासत्व सबैको प्रतीक हो र एउटा भइरहेको छ। हामी दासत्व गर्न तयार छौं, हामी अझै पनि आत्मसमर्पण गरिरहेछौं, हामी दास नै हौं, हामी शासित नै भइरहन्छौं भन्ने एउटा स्वीकारोक्ति हो नि त यो भनेको त। त्यसैले यसको एउटा विरुद्ध कसरी हाम्रो सामूहिक र व्यवस्थित र एउटा वैचारिक आवाजहरूलाई चाहिँ बुलन्द गर्ने भइरहेछ, त्यसलाई अझ कसरी सशक्त गर्ने भन्ने कुराहरू हो। यो खालको जस्तै दशैंको टीकाको सद्भावको अघि कुरा गरेँ, त्यसै सद्भाव दोहोर्याउनुपर्छ। यही खालको कुराहरू अहिले विशेष गरी सबै ठाउँमा भइरहेछन्, छलफलहरू भइरहेको छ। जस्तै लिम्बुवानमा अहिले एउटा सांस्कृतिक जागरणको, सांस्कृतिक एउटा अभियानहरूको सुरु भइरहेछ। त्यसैले यो अभियानहरू समग्र ठाउँमा चल्नेछ र यसमा सम्पूर्ण एउटा बौद्धिक प्राज्ञिक व्यक्तिले यसमा चाहिँ होस्टेमा हैसे अथवा यसमा चाहिँ एउटा थप बल प्रदान गरेर चाहिँ अगाडि बढ्यो भने यो एउटा सार्थक हुनेछ। समग्रमा यसले एउटा नेपाली संस्कृति, हामी एउटा नेपालीलाई नै एउटा मजबुत बनाउनेछ। यसमा यो कुराले यहाँको हिन्दूहरूले पनि गौरव गर्न लागेको अवस्था हुनेछ जस्तो लाग्छ। त्यसैले अब केही सुझावहरू छन् यसमा, अब हामी के गर्ने होला त भन्ने बारेमा आफूले लागेको केही कुराहरू सेयर गर्छौँ। अब सुझावको कुरामा अथवा के गरौँ भन्ने म आफूले चाहिँ लाग्ने कुरामा चाहिँ अब हामीले आफ्नो आफ्नै मौलिक चाडपर्वहरूको पहिचान र स्थापना गरौँ, पहिचान गरौँ। हामीले अझै पनि यहाँका एउटा सत्ताभन्दा बाहिर रहेका उत्पीडितहरूले, आदिवासीहरूले आफ्नो मौलिक चाडहरूलाई पहिचान गर्न सकिरहेको छैन। दशैंहरू दशैं आफ्नै चाड जस्तो लाग्ने, तिहारहरू तिहारै आफ्नो चाड जस्तो लाग्ने, माघे संक्रान्ति त्यही चाड जस्तो लाग्ने, साउने संक्रान्ति चाड जस्तो लाग्ने, तीज पनि आफ्नै चाड जस्तो लाग्ने, सम्पूर्ण कुरा आफ्नै चाड जस्तो लाग्ने। त्यसमा कता कता केही मिथकहरू यसो उसो मिक्समास गरिदिएको हुन्छन्। एउटा मान्छेले गलत व्याख्या गरिदिन्छ, यो आदिवासीको चाड हो नि दशैं त, कहाँको होइन र भन्ने किसिमको कोही एउटा राज्य प्रायोजित कोही एउटा कथित बौद्धिकहरूले चाहिँ बोलिदिने, अनि त्यसमा चाहिँ हाम्रो मान्छेले झुकिजाने हैन। एउटा कुरामा उसै कुरा काट्ने, अर्को कुरामा उसै कुरा सही भनेर आफ्नो अडान र जडा नै नभएको जस्तो अवस्था भएर हुने अवस्थाहरू छ। त्यसैले आफ्नो मौलिक चाडपर्वहरू चाहिँ एउटा सही पहिचान गर्ने र त्यसको स्थापना गर्ने हैन। त्यसको लागि जसरी एउटा लोसारहरूको कुराहरू आइरहेको छ अहिले, अनि उभौली चासो यागुवा अथवा साकेला उभौली तिनीहरूले चाहिँ अझ सशक्त रूपमा एउटा पहिचान कसरी स्थापित गर्ने, कसरी व्यवस्थित गर्ने, गाउँदेखि सहर बजार देश विदेशमा अहिले मान्ने अवस्था छ, अझै सशक्त गर्ने कसरी स्थापित गर्ने भन्ने भनेर सोच्नुपर्छ हैन। त्यसैले त्यो कुरा एकदम जरुरी छ। त्यसमा विशेष गरी युवा पुस्ता एकदमै लाग्नु पर्दछ। त्यसको पनि हामीले त्यो चाडको एकोरो एउटा पूजा आजा पक्ष मात्र नभएर त्यसको सामाजिक, सांस्कृतिक, राजनीतिक, आर्थिक सम्पूर्ण पक्षहरूलाई चाहिँ हामीले उजागर गरेर चाहिँ ल्याउनु पर्ने हुन्छ र जबरजस्त त्यो हिसाबले स्थापित गर्नुपर्ने हुन्छ। त्यसैगरी आफ्नो असम्बद्ध चाड, आफूसँग सम्बन्धित नभएका चाडहरूलाई चाहिँ प्रशय दिनु हुँदैन। अब जस्तै आफ्नो मौलिक संस्कृति र पहिचानसँग असम्बद्ध चाडपर्वहरूलाई प्रशय दिनुहुन्न, वा यस्ता चाडपर्वसँग आफ्नो परिवार समुदायलाई वर्षक अलग गराउन नै पर्दछ हैन। त्यसरी मात्र हुन्छ, नत्र भने त्यो अहिलेको बच्चा उसको दिमागमा त्यही कुरा नै बसिँदै हुन्छ, त्यही कुरा जाँदै हुन्छ
हैन। उसको दिमागमा त्यही कुरा बसेर भोलि उसले त्यही कुराले उसलाई चाहिँ मिचेर जाने अवस्था हुन सक्दछ। त्यसैले अनि अर्को कुरा चाहिँ हामीले विकल्प दिन सक्नु पर्दछ हामीले, किनभने कुनै पनि एउटा अस्तित्व निर्माण भइसकेपछि, स्थापित भइसकेपछि, जनमासको चाहिँ मनोविज्ञानमा त्यसले एउटा छाप बनाएपछि त्यसको त्यही लेभलको हामीले विकल्प दिन सकेनौँ। हाम्रो त चाडै थिएन, हिजो दसैँ चाड हाम्रो नै होइन, तिहार होइन, किन विकल्प दिनु पर्यो भने जस्तो चाहिँ एउटा कुरा गरेर बस्यो भने त्यो कुराले एउटा सही विकल्प हुँदैन। किनभने ऊ त बानी भइसक्यो नि त दसैँ तिहार जस्तो चाड मनाउने। त्यसैले दसैँ तिहारमा उसको एउटा आफ्नोपन मौलिकता छैन। उसको आफ्नो मौलिक चाडलाई त्यो लेभलमा कसरी स्थापित गर्ने भन्ने सिमको त एउटा विकल्प दिन सक्नु पर्यो नि त। त्यसैले त्यो विकल्प कसरी दिने भन्दाखेरि शासक जाति र संस्कृति राज्य सत्ताको आडमा जबरजस्त थुप्रिएका चाडपर्वहरूलाई त्याग्न वा छोड्न त्यति सजिलो अवश्य छैन। त्यसो स्थान त्यति सहजै आफ्ना मौलिक चाडपर्वले नलिन पनि सक्दछ। यस्तो अवस्थामा तिनै शासक जाति र राज्यद्वारा निर्देशित चाडपर्वहरूभित्रै पनि आफ्नो मौलिक विकल्प दिएर नयाँ मान्यता र समिति स्थापित गरेर लैजान सक्नु पर्दछ। जस्तै म अरूको धेरै बुझ्दिनँ, लिम्बूको बारेमा दुईटा उदाहरण दिउँ म। चाडपर्वले मनाउने क्रममा लिम्बूहरूले हिजो यो सुब्बा सुबाङ्गी हुँदाखेरि आफ्नै अलिकति मौलिकपन दिएर दसैँलाई पनि यो हिन्दू मिथकहरूसँग मूल्य मान्यतासँग अलग गराएर आफ्नै तरिकाले मनाउन सुरुवात गर्दै लगेका थिए। सुब्बा सुबाङ्गी हिजो अमालदारीहरूले लिम्बूहरूले विवाह गर्दाखेरि आफ्नो ससुरालीमा एक किसिमको आशीर्वाद लिनु अथवा फूल लगाउन जाने चलन छ। लिम्बूको फूलसँग एकदमै अनिनासित सम्बन्ध छ। त्यसैले परापूर्व कालदेखि त्यो फूल लगाउने चलनलाई चाहिँ उनीहरूले चाहिँ दसैँको बेला चाहिँ केही कोसीले लिएर फुङ वाछे अथवा फूल लगाउन गएको थियो। त्यो एउटा फूल लगाउने चलन अरू खास दसैँ मान्ने समुदायमा नभएको हुनाले त्यो आफ्नै मौलिकता दिन खोजेका थिए। अब तिहारको कुरा गरौँ। तिहारको कुरा गर्दाखेरि तिहारको एउटा देउसीको कुरा एकतिर छ, तर अर्कोतिर चाहिँ लिम्बूहरूले अथवा विशेष गरी मगर अथवा आफूलाई किराँत भन्ने समुदायहरूले चाहिँ त्यो चाडमा एउटा बलिहाङको आफ्नो एउटा कथा निर्माण गरेर भनौँ अथवा रचेर कम्तीमा आफ्नो गाउँ गएर आफ्नो संस्कृति देखाउने मुन्दुमहरू एउटा भट्याउने क्रमको रूपमा एउटा विकल्प दिन खोजेका थिए उनीहरूले। तर त्यसले अझै सशक्त विकल्प दिएको भए एउटा प्यारालल एउटा संस्कृति रूपमा विकसित भएर जान्थ्यो। त्यसमा भाइटिका लगाउनुको सट्टा लिम्बूहरूले राईहरूले एउटा चेली माइतीको आफ्नै उनीहरूको मिथक हुन्छ, किम्बदन्ती हुन्छ, आफ्नै मूल्य मान्यता हुन्छ, शिर उठाउने हुन्छ। चेलीले माइतीले चेलीको एउटा शिर उठाउने जुन हो त्यो रूपमा चाहिँ एउटा विकल्प दिएर क्रमशः त्यसले पातलो बन्दै पछि उब्किन सकिन्थ्यो। तर त्यो हामीले हाम्रा अग्रज संस्थाहरूले त्यो यो कुराले मिहिन रूपमा र संवेदनशील रूपमा बुझेर उचित विकल्प दिन नसक्दाखेरि अझै पनि लिम्बू राईहरूले अथवा आदिवासीहरूले भाइटिका लगाइरहेका छन्। अझै पनि दसैँ एउटा मान्नै पर्ने एउटा अवस्था चाहिँ आइरहेको छ। त्यसैले यसको बारेमा चाहिँ उचित एउटा विकल्प दिनु सक्नुपर्ने हुन्छ र विकल्प दिँदै आफ्नो मौलिकताको एउटा बाटोतर्फ चाहिँ उन्मुख गराउनु पर्ने अवस्था हुन्छ। त्यसैले सबैकोमा एकासी चेतना फैलियोस्, चेत आओस् र आफू मैले झट्टै अरूले त्याग दियोस् अथवा आफ्नो मूल मार्गमा आओस् भनेर सोच्नु नहुने रहेछ। त्यसैले सबैको सोचाइ त्यो लेभलमा नहुने भएको हुनाले त्यो लेभलको सोचाइका एउटा समुदायले चाहिँ कसरी बिस्तारै त्यसबाट चाहिँ तानेर आकर्षित गरेर उब्काएर एउटा विकल्प दिँदै बाटो दिँदै लैजाने भन्ने बारेमा चाहिँ हामीले सोच्नु आवश्यक छ जस्तो लाग्छ। त्यसैले अब अर्को विशेष गरी यो लोक धर्म र पर्वबाट सामूहिक उच्च पर्व वा धर्ममा एकाकार हुनुपर्दछ हामी। त्यसको अर्थ जस्तै विशेष गरी आदिवासीहरूको उनीहरूको आफ्नै लोक धर्म छ, लोक संस्कृति छ र लोक पर्वहरू पनि छन् उनीहरू। विशेष गरी लिम्बू उदाहरणको लागि लिम्बू राईहरूको कुरा हेर्दाखेरि त्यो आफ्नै पाछा अनुसार आफ्नै सङ्घ अथवा थरहरू अनुसार आफ्नै लोक संस्कृति र छन्, लोक पर्व र लोक धर्महरू छन्। लिम्बूको बारेमा एउटा जातिले उसले बाँदरलाई एउटा आफ्नो देवताको रूपमा पूजा गर्दछ। अर्को जातिले अर्को कुनै पन्छीलाई पूजा गर्दछ, कुनै देवतालाई पूजा गर्दछ। त्यसैले त्यो सम्पूर्ण लोक धर्म लोक संस्कृतिहरू मिलेर चाहिँ त्यो एउटा चलिरहेको हुन्छ। एक आपसमा त्यो प्रसारण नै भइरहेको हुन्छ, एकले अर्काको मान्यता पनि दिइरहेको हुन्छ। त्यसैले अब समग्रमा यो लोक धर्म लोक संस्कृति लोक पर्वहरू आफ्नै लेभलमा सानो इकाइमा पनि हुने, तर त्यसको मूल्य मान्यता र एसेन्ससँग मिल्ने अलिक ब्रोडर लेभलमा पनि एकाकार गरेर चाहिँ अलिकति ठुलो धर्म
र एउटा ठूलो संस्कृति एउटा बनाउने परम्परा पनि छ। हिन्दू धर्म त्यसरी नै भएको। हिन्दू धर्मको विभिन्न ससाना टुक्रा सम्प्रदायहरू सम्पूर्ण मिलेर एउटा हिन्दू हुन्छ। बुद्धिस्ट भित्र त्यत्रो सम्पूर्ण कुराहरू लुकेर आइरहेका हुन्छन् र क्रिस्चियनिटी भित्र त्यही छन्। त्यसैले अब अर्को यहाँको एउटा सामनिजम मान्ने, एनिमिजम मान्ने अथवा आफ्नो एउटा नयाँ धर्म यो हो भनेर अहिले हामी गइरहेको समुदायले पनि एउटा आफ्नै थरगत लेभलमा पनि एउटा धर्म हुन सक्छ, लोक धर्म, एउटा जाति लेभलमा लोक धर्म हुन सक्दछ र आफ्नो एउटा भाषा मिल्ने, आफ्नो के एउटा जातीय इतिहास र उद्गम स्थल मिल्नेहरू बीचमा फेरि एउटा सामूहिक अर्को ठूलो लेभलको धर्म पनि हुन सक्दछ। त्यसै धर्ममा चाहिँ अरू जस्तै ठ्याक्कै यही हुनुपर्छ भन्ने सिमको अवस्थाले हुँदैन। त्यसो गर्यो भने चाहिँ हाम्रो एउटा सामूहिक पर्व पनि हुन्छ। जस्तै लिम्बूले चासोक तङनाम घरमा एउटा फेदाङमा ल्याएर पूजा गर्दछ, आफ्नो घरमा पनि हुन्छ र सामूहिक रूपमा चुम्लुङमा कुनै ठाउँमा भन्दा त्यहाँ पनि जान्दछ लिम्बूको अर्थमा। अब भोलि लिम्बू र राई मिलेर चाहिँ आफ्नो एउटा सामूहिक उभौली उधौली भएर त्यहाँ पनि गएर चाहिँ एउटा ठूलो चाड बनाउन सकिन्छ। र अझ यो जुन यो नेपालमा अहिलेको सन्दर्भमा अघि भने जस्तै एउटा जुन एउटा धर्मको एउटा संस्कृतिको एउटा वर्चस्व छ, त्यसले एउटा निर्ममतापूर्वक अमानवीय हिसाबले एउटा दमन गरिरहेछ, त्यसको एउटा विकल्प दिनुको लागि चाहिँ मलाई लाग्ने र मैले एउटा भन्ने गरेको कुरा चाहिँ के भनेपछि विशेष गरी नेपालका आदिवासीहरूको पर्वहरू एउटा दुईटा सिजनमा, याममा, ऋतुमा छन्। एउटा उभौलीको याममा, एउटा उधौलीको याममा, अथवा एउटा अन्नबाली लगाउने समयमा एउटा भूमिको पूजा गर्ने र अर्को अन्नबाली पाकेपछि त्यसले एउटा चढाउने देवता प्रकृतिको पूजा गर्ने। यो सबै चाडपर्व त्यो दुईटा सिजनमा त केन्द्रित रहेका छन्। त्यसैले अब विशेष गरी नेपालका आदिवासीहरूको चाडहरू चाहिँ मङ्सिरतिरदेखि गएर पुससम्म एउटा एक किसिमको यो उधौली चाडहरू हुन्छन् र अर्को चाहिँ फागुन चैतदेखि लिएर जेठसम्म चाहिँ जेठ असारसम्म उभौली चाडहरू हुन्छन्। अब साँच्चै हामीले यो उत्पीडन, यो पेलाइ, यो दुखाइलाई हामीले महसुस गरेर अगाडि बढ्ने हो भने हामी जसरी राजनीतिक रूपमा एउटा विचार मिल्ने र एक हुनुपर्छ, एक भएर जान्नुपर्छ, लिम्बन एक्लैले लडेर हुँदैन, तामाङ सालिङ थरुवाट एक्लैले लड्यो हुँदा एउटा सामूहिक प्रयास हुनुपर्छ भन्ने किसिमको आग्रह भए जस्तै यो चाडपर्वलाई स्थापित गर्ने क्रममा पनि एक्लैले लडेर हुनेवाला छैन। जस्तै मलाई त केसम्म पनि लाग्दछ भने अब यो नेपालका आदिवासीहरूले एउटा हिन्दूहरूको आफ्नै स्थापित चाडहरू छन्, त्यो हुनुपर्दछ। हामीले सद्भाव कायम गर्नुपर्दछ, त्यसका राम्रा कुराहरू सिक्न बुझ्न पनि पर्दछ। तर हामीले राज्यले जसरी हेपिरहेको छ त्यसको विरुद्धमा हामी उठ्नको लागि चाहिँ अब विशेष गरी लिम्बू र राईका धेरै जसो चाडहरूको एसेन्स एउटै मिल्दछ। उभौली उधौलीलाई नाम साकेला र यागवाद दिए पनि त्यसको एउटा मूल एसेन्स चाहिँ एउटै हो। त्यसैले लिम्बू र राईहरूले चाहिँ राई समुदायहरूले उहाँहरूले आफूले किराँत भन्छ, उहाँहरूले चाहिँ एउटा आफ्नो एउटा सामूहिक एउटा चाड बनाउने, एउटा सामूहिक एउटा दिन घोषणा गर्ने। अनि त्यसले त्यसो गरेपछि कसरी एउटा दुईटा जातिले फरक फरक बिदा लिनुभन्दा दुईटा जाति भएपछि त 2 दिन बिदा लिनु पनि सक्यो। त्यसरी अब किराँत आफूले भन्नेका अरू थुप्रै 3-4 किराँतहरूले एक दिनको चाहिँ 3 दिन 4 दिन एउटा बिदा आउन सक्दछ। त्यसै गरेर यहाँको एउटा बुद्धिस्ट समुदायले विशेष गरी शेर्पा, तामाङ, मगर, गुरुङहरूले मनाउने चाडहरू पनि यो सोनाम लोसार अथवा जे 2-3टा मनाए पनि यही सिजनमा पर्दछ। त्यसको एसेन्स पनि झन्डै यही खालको छ, किन त्यसको जरा एउटै थियो हिजो। त्यसैले यहाँका विशेष गरी हिन्दू एउटा इतरका यहाँको एउटा भूमिका चाडपर्वहरू जति पनि विशेष गरी यहाँका आदिवासीहरूका विशेष गरी मंगोल एउटा समुदायका जुन चाडपर्वहरू छन् तिनीहरूले चाहिँ विशेष गरी दुईटा, एउटा उधौलीको बेला मङ्सिरतिर एउटा विशेष चाड सबैले यहाँको एउटा मंगोल समुदायले, र अर्को चाहिँ चैत्रतिर एउटा चाड बनाएर विशेष गरी दुईटा चाड तर कम्तीमा 3 दिनको एउटा बिदा। त्यसमा चाहिँ सबै एकै दिनमा जस्तै मङ्सिर 15, 16, 17मा उधौली चाड घोषणा गरियो भने हैन, त्यसमा तामाङ, मगर, राई, लिम्बू सम्पूर्ण चाहिँ उसको कार्यालयमा जानै नजाने, विद्यालयमा जानै नजाने र चाहिँ आफ्नै एउटा देशको यो काठमाडौँ सडकहरू सम्पूर्ण एउटा जाम गरेर दशैंको जस्तै स्थिति आउने गरी अथवा काठमाडौँ छोडेर गाउँ गाउँ गएर एउटा मनाउने हामीले एउटा हिम्मत गर्यौं भने यो राज्यले एउटा ठूलो च्यालेन्ज हुन्छ। त्यो सामाजिक सांस्कृतिक च्यालेन्ज मात्र नभएर त्यो यो राजनीतिक च्यालेन्ज पनि हुन्छ। अब अहिले कहिलेकाहीँ चासोक तङनाम के रे नुवागी गर्ने के रे चाड चाहिँ के भएको हुन्छ भन्दाखेरि यो हामीले यो हिन्दू मान्यता अनुसार यो एउटा सूर्यको एउटा गणना गर्ने गरेर चाहिँ कहिलेकाहीँ अब अन्न चढाउने चाड चाहिँ पुसमा पर्दिएको हुन्छ, कार्तिकमै चढाउनु पर्ने। हामीले अन्न के रे भूमि पूजा गर्नुपर्ने चाहिँ वास्तवमा चैत्र फागुनतिर हो, हामीले कहिलेकाहीँ जेठमा पढेको हुन्छ यो नेपाली क्यालेन्डरले
हैन। यो एक खालको यो हिन्दू संस्कृति क्यालेन्डरले त्यो क्यालेन्डरले हामीहरु प्रकृतिसँग तादात्म्यता गर्ने जाति समुदायले न्याय गरेन। त्यसैले हामीले के गर्ने भन्दाखेरि हामीले चन्द्रमा विशेष गरी यो साउथ ईस्ट एसिया अथवा यो ईस्ट नर्थ ईस्ट एसिया एउटा मंगोल समुदायहरुको एउटा चाड चाहिँ एउटा जो चन्द्रमाको एउटा गणना अनुसार हुने भएको हुनाले विशेष गरी कार्तिक मंसिरको एउटा पहिलो हप्ता दोस्रो हप्तातिर एउटा जुनको गतिको आधारमा आफ्नै किसिमको क्यालेन्डर निर्माण गरेर अनि विशेष गरी यो उधौली चाहिँ करिब मंसिरकै एउटा पहिलो हप्तातिर सुरु हुने अथवा यो तिहारको सेरोफेर कता सुरु हुने बनाएर चाहिँ हामीले एउटा मौलिकता दिन सक्यौं भने र उभौली अथवा यागवा अथवा भूमि पूजा चाहिँ चैत्रतिर चाहिँ केन्द्रित गर्न सकेर विशेष दुईटा चाडमा चाहिँ केन्द्रित गरेर गयौं भने हामीले अनि त्यही तरिकाले चाहिँ हामी सबै केन्द्रित भएर यसलाई चाहिँ एउटा सामूहिक रूपमा मनायौं भने जसरी राजनीतिक रूपमा चाहिँ यो पहिचान विरोधी सत्तालाई हामीले च्यालेन्ज गर्न खोजिरहेका छौं सांस्कृतिक र चाडपर्वको हिसाबले त्यो हिसाबले हामीले च्यालेन्ज गर्न सकिन्छ र त्यो हिसाबले लड्दा मात्र जितिन्छ। जस्तै मगर गुरुङहरू उहाँहरूको चाडपर्व दिनमा त्यसैले अब यति कुरा गरेपछि मेरो कुरा करिब सकिएको छ। अन्तमा म के कुरा गर्न चाहन्छु भनेपछि मैले 1 घण्टै बोलिसकेछु। अन्तमा मेरो एउटा अन्तिम निचोड चाहिँ के छ भनेपछि यति कुरा राखेर नेपालमा राजनीतिक परिवर्तनहरू त धेरै भए। हाम्रै पुस्ताले हाम्रै अग्रज पुस्ताले धेरैवटा राजनीतिक परिवर्तन देख्यो। 7 साल 17 साल 36 साल 47 साल 51 52 62 63 71 72 कति हो कति थुप्रै राजनीतिक परिवर्तनहरू भए, राजनीतिक क्रान्तिहरू भए। तर मूल सारमा त्यो केही कुराहरू अब सबै भएन त नभनौं, तर एसेन्समा जति परिवर्तन भए पनि सांस्कृतिक सामाजिक रूपमा चाहिँ केही पनि परिवर्तन भएको छैन। त्यसैले अब नेपालको सन्दर्भमा मलाई के लाग्दछ भने राजनीतिक क्रान्तिहरू भए एक हिसाबले पुग्यो पनि अब योभन्दा धेरै चाहिएन राजनीतिक क्रान्ति। तर अब यसमा बाँकी रहेको र हामीले गर्नुपर्ने क्रान्ति एउटा सांस्कृतिक क्रान्ति हो। हामीले अब यो अबको क्रान्ति चाहिँ राजनीतिक हैन एउटा सांस्कृतिक क्रान्ति हुनु आवश्यक छ। त्यसैले अब यो सम्पूर्ण यो चाडपर्वको बहसहरुले हाम्रो धर्म संस्कृतिका बहसहरुले भाषा लिपि र साहित्यको बहसहरुले हाम्रो भूमिको बहसहरुले पहिचानको बहसहरुले अब एकतर्फ राजनीतिक हैन राजनीतिक सँगसँगै र त्योभन्दा महान तरिकाले सांस्कृतिक क्रान्तिको आवश्यकता खोजिरहेको छ, त्यो आवश्यकता इंगित गरिरहेको छ। त्यसैले हाम्रो बहसहरु अब यो सम्पूर्ण यसरी चाडमा कसरी एउटा क्रान्ति गर्न सकिन्छ सामूहिक रूपमा भने जस्तै गरी भाषामा साहित्यमा संस्कृतिमा धर्ममा त्यो खालको कसरी एउटा क्रान्ति ल्याउन सकिन्छ भन्ने बारेमा चाहिँ हाम्रो बहसहरु केन्द्रित होस् भन्ने चाहन्छु। मैले अलिक लामो बोले, म क्षमा चाहन्छु। र अब यसमा केही प्रश्नहरु छ भने म केही प्रश्नहरुको बारेमा बोल्छु। अब मैले आफैले अगाडि नै धेरै बोलेको न त्यति धेरै म प्रश्नहरुको कुरा गर्दिन। त्यस्तो धेरै प्रश्नहरु मलाई छैन जस्तो लाग्छ। त्यसैले अब यो विश्वास बित्तिकै दशैं कुन धर्मको हो भन्ने हिसाबले होइन, वर्ष दिनमा कम्तीमा एक पटक नातागोता भेटघाट गरौं, बिग्रिएको सम्बन्ध सुधार्न, आफूभन्दा जेठो कहाँ जाउँ, वृद्धहरूबाट आशीर्वाद लिउँ भन्ने हिसाबले मानिसहरूले दशैं मनाउँछन्। त्यसरी मान्छे मनाउँछन् तर दशैं मनाउनाले आफू बेचिएको पत्तै पाउँदैन। यस्तो अवस्थामा के रे विशेष मात्र गरेर पुग्दैन, विरोध मात्र गरेर पुग्दैन। दशैंले दिने अवसर दिने विकल्प के हुन सक्दछ कि नयाँ विकल्पहरू गर्ने कुरा त मौलिक नहोला। अहिले त मौलिकताको के रे चर्चा पनि कतै कतै सुनिन्छ। विश्वास त्यतिकै सर यसमा तपाई आफैले पनि केही कुराहरू भन्नुभयो, यो जिज्ञासामै पनि यसमा एउटा विकल्प कुरामै म एउटा केन्द्रित हुँ। वास्तवमा यो चासोक तङनाम अथवा उभौली मंसिरे पूर्णिमाकै दिन र वैशाख पूर्णिमाकै दिन मनाउनु पर्छ भनेर त मुन्धुममा अथवा मौलिकतामा त कहीँ पनि लेखेको छैन हैन। यो दशैं पनि पहिला त चैत्रमा मनाउँथ्यो अरे हैन। त्यसैले अब हामीले यो त्यसो भएको हुनाले एउटा मूल एसेन्सलाई मूल सारलाई नबिगारिकन नहराइकन हामीले हाम्रो समुदायले राज्यले मिलेर
त्यसको तिथिमितिहरू, त्यसले मनाउने तौर तरिकाहरू समय परिस्थिति अनुसार हामी आफैले सच्याएर सारेर मिलाएर जान पनि सकिन्छ जस्तो लाग्छ। जस्तै तपाईँ युकेमा हुनुहुन्छ, वास्तवमा सिसेबा तङनाम त साउन 1 गते मनाउने हो नि त, तर युकेको अवस्थाले गर्दाखेरि तपाईँहरू अगस्तको कुनै एउटा दिन चुम्लुङले अथवा त्यहाँको संस्थाले निर्धारण गरेर ल है यो पालिको सिसेबा तङनाम यो दिन मनाउने भनेर तपाईँहरू घोषणा गर्नुहुन्छ अनि सबैले छुट्टी मिलाएर भव्यताका साथ त्यो एक ठाउँमा तपाईँहरू भेला भएर त्यो चाड मनाउनुहुन्छ। चाड भयो त हैन। त्यसै गरी हामीले पनि अब अहिले गाउँहरुमा चासोक चाड गर्ने पनि यही दिन भनेर कहाँ लेखिएको छ र भनेको छ र धान पाकेपछि, धान असोजमा नि पाक्छ, कार्तिकमा नि पाक्छ, मङ्सिरमा नि पाक्छ, तर कुन दिन मनाउने भन्ने कुरा चाहिँ त्यहाँका तुम्याहाङहरूले सावायाताङहरूले त्यो गाउँको अवस्था मिलेर आवलमा अलिक छिटो लेखमा अलिक ढिलो बीचमा त्यही तरिकाले ल है यो दिनमा अब यसरीको चासोक तङनाम मनाउँ है, पूजा गरौँ भनेर निर्धारण गरेर मनाउँदै आएका थिए नि त। त्यसैले त्यो हिसाबले अनि अब यसचोटिको चासोक मनाउँ चाड चाहिँ अलिक यो तरिकाले मनाउँ है, च्याब्रुङ नाचेर मनाउँ है अथवा तङसिङ राखेर मनाउँ भनेर त्यो एउटा मूल एसेन्सलाई नबिग्रिने गरी हामीले सामूहिक रूपमा चाहिँ एउटा विकल्पहरू त्यसको मूल एसेन्स, मूल मर्म, मूल धर्म, मूल मुन्धुमको कुरालाई चाहिँ नहराउने गरी नमासिने गरी चाहिँ हामीले अब त्यसलाई चाहिँ अलिकति पुनर्समायोजन गरे जस्तै एउटा व्याख्या गरेर चाहिँ एउटा निर्धारण गर्नुपर्ने अवस्थाहरू चाहिँ आयो। त्यसैले त्यसो गर्दाखेरि हुन्छ होला जस्तो लाग्छ। त्यसो गरेर गयौँ भने केही कुराहरू हामी जित्न सक्छौँ कि अथवा यो एकतामा र त्यसको अर्थ उपादेयतामा चाहिँ अझै सार्थकता बन्छ कि भन्ने लाग्छ। अब त्यसो गरिसकेपछि मसँग अरू प्रश्नहरू खासै छैनन्। यति कुरा राखिसकेपछि अब अन्तमा यो कुरा कस्तो भयो, मैले अघि पनि भनेको थिएँ कि म त्यति धेरै सैद्धान्तिक कुराहरू भन्दा पनि केही प्र्याक्टिकल कुराहरू गरौँ भन्ने लागेको थियो। यो दशैंको सन्दर्भमा अब यो तिहार, छठ, चासो केही पर्वहरू आइरहेछन्। अब यसलाई अझ छिन्ने गरी बहसहरू गरौँ। अब कोही एउटा प्रस्तुताले बोली लिम्बूकै चाडहरूमा केन्द्रित गरेर कसरी यसमा विकल्प दिन सकिन्छ, कस्तो अवस्था छ भन्ने बारेमा एउटा बहसहरू आउनेछ, आओस्। अनि पछि विशेष गरी राई किराँतीहरू आफूले भन्ने उहाँहरूको भित्रको यो चाडबाडको समस्याहरू कसरी छ, राई किराँतीहरू भित्रै एउटै भन्नाले त्यो एसेन्स फरक भए पनि चाड एउटा प्रमुख चाड चाहिँ कसरी एउटै बनाएर त्यसबाट सबै 9 लाख किराँती अथवा राईहरू एक ठाउँ हुने भन्ने अवस्था सिर्जना गरोस्। त्यसैले त लिम्बू समुदायमा पनि 10 लिम्बू अनि 17 थुमका लिम्बूहरू चाहिँ कसरी एउटै चाडले हामीले गोलबद्ध हुने भन्ने अवस्था आओस्। त्यसरी मगर, गुरुङ, थारू, अहिले मगर, गुरुङ, थारूमा पनि हामी बोन धर्म मान्ने कि बुद्धिस्ट हो कि के हो भन्ने बहसहरू आइरहेछ र यो बहसहरूलाई अझै पनि प्राज्ञिक तहले कुनै पक्षमा लागेर यो वा त्यो भनेर एउटाले अर्कोलाई गाली गलौज गरेर भन्दाखेरि पनि एउटा त्यसको इतिहास, त्यसको संस्कृति, त्यसको मुन्धुम, त्यसको एउटा पुरातात्विक र भाषा वैज्ञानिक अध्ययन गरेर चाहिँ एउटा सही विकल्प दिएर समाजलाई दोहोर्याउने कि त्यो कुरामा हामीले कोसिस गरौँ भन्ने लाग्छ र त्यसमा अब मैले पनि सकेको कोसिस गर्नेछु भन्ने प्रतिबद्धता जाहेर गर्दै मेरो लामो बहसलाई यहाँहरू सम्पूर्णले सुनिदिनु भयो, धेरै धेरै धन्यवाद छ। र के जिज्ञासाहरू भए अरू बेला अरू तरिकाले पनि मेसेन्जरहरूमा आदान प्रदान गर्न हामी सक्नेछौँ र सार्थक जिज्ञासाहरू जाने कुराहरू म यहाँहरू समक्ष सेयर गर्नेछु भन्दै विशेष गरी यो लिम्बुवान रिडर्स क्लबका सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिँदै र यो निकै लामो कुरालाई सुनिदिनु हुने सम्पूर्ण तपाईँ दर्शक श्रोता महानुभावमा पनि हार्दिक आभार प्रकट गर्दै आजको मेरो प्रस्तुति यही समापन गर्न चाहन्छु। धन्यवाद। नोगेन सेवारो।